उपस्थित सहभागीहरूलाई हामी डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर तथा स्थानीय पूर्वाधार विभाग एवं स्कट विल्सन नेपालको तर्फबाट पुनः दोस्रो सत्रको लागिमा स्वागत गर्न चाहन्छौँ। यहाँहरूको उपस्थिति जुन उत्साहवर्धक उपस्थिति देखेर हामी पनि उत्साहित भएका छौँ र आज महत्त्वपूर्ण दिन पनि छ। हिजोका जुन छलफलहरू छन्, हामीले विगतलाई कोट्याउने प्रयास गर्यौँ, विगतमा भएका राम्रा कामहरू पनि हामीले चाहिँ सुन्यौँ र वर्तमानमा के भइरहेको छ भन्ने बारेमा विचरण हिजो पनि केही गरेका थियौँ, आज पनि गर्न जाँदैछौँ र मूलत आज हामीले टुङ्ग्याउनुभन्दा अगाडि आगामी दिनहरूमा हाम्रा संस्थाहरूले, हाम्रा निकायहरूले कसरी जाँदाखेरि बायो इन्जिनियरिङ सशक्त हुन्छ भनेर छलफल पनि गर्नेछौँ र केही सुझावहरू समेट्नेछौँ। यसै क्रममा सुरुवात गर्नको लागि केही कुरा विगतमै कोट्याउने हिसाबले हाम्रो सडक विभागसँग लामो समयसम्म आबद्ध हुनुभएर सेवानिवृत्त हुनुभएका र विशेष गरी बायो इन्जिनियरिङ सेक्टरमा सुरुका दिनदेखि नै बहुत नजिकिएर काम गर्नुभएका सडक विभागका पूर्व महानिर्देशकज्यू इन्दु ढकाललाई म केही शब्द राख्नलाई आग्रह गर्दछु। प्लिज इन्दुजी म्युट हुनुहुन्छ क्यारे? अनम्युट गरौँ इन्दुजी। अनम्युट गर्नु पर्ला। हेलो, सुनिन्छ? सुनिन्छ। ए हस् ल, धन्यवाद शुभजी। सबैजनालाई नमस्कार। म पनि शुभजीले परिचय दिइहाल्नुभयो। एउटा एक्सपिरियन्स, छोटो एउटा एक्सपिरियन्स चाहिँ सेयर गर्न गइरहेको छु। र पहिला म चाहिँ यो सडक विभागमा जुन जियो इन्भाइरोमेन्ट युनिट अहिले चाहिँ जेसु भन्छ, त्यसमा डिपिटको त्यो एसिस्टेन्ट छँदाखेरि युनिट चिफ भएर जोन ओइलको काउन्टर पार्ट भएर झन् 2.5 वर्ष काम गऱ्यौँ। र जति अरू भए त्यो ट्रेनिङ डकुमेन्ट्सहरू जति कामहरू भए होइन, सबै चाहिँ त्यही बिचमा चाहिँ भएको थिए। र म अलिकति दिनु भने त्यो बेलामा चाहिँ के गरेको थियो भने डिपिटले चाहिँ हामीले 10-12 जना जति चाहिँ ट्रेनरहरू बनाएको थियो। ओभर एन्ड युनिभर्सिटीलाई चाहिँ त्यो कन्ट्र्याक्ट दिएर त्यो 10बाट त्यो मध्ये चाहिँ डाक्टर धिताल अनि प्रोफेसर नरेन्द्रमान साक्य भयो, सञ्जल बज्राचार्यदेखि लिएर हरिराम श्रेष्ठहरू पुरै हुनुहुन्छ। अझै पनि 2 जना चाहिँ बित्नुभयो। त्यसमा प्रोफेसर डाक्टर पदम खड्का र ईश्वर सुनवार छ। र अरू चाहिँ अझै पनि एकदमै एक्टिभली लागिरहनु भएको छ त्यसमा चाहिँ त्यो ट्रेनिङ र बेसिक ट्रेनिङ चाहिँ दिएर सडक विभागको 1/3 इन्जिनियरलाई चाहिँ र 1/3 ओभरसियर अहिले सब इन्जिनियर भन्छ सबैलाई ट्रेनिङ, अनि सुपरभाइजरहरू पनि धेरैले र प्लस डीहरूलाई पनि त्यो 4 लेभलमा चाहिँ ट्रेनिङहरू सञ्चालन गरेको थियो। ट्रेनिङ सेन्टर चाहिँ एकदमै राम्रो त्यो प्रिन्टारमा त्यो टिभीको प्रोजेक्ट चाहिँ दिएपछि पछि हान्नु पऱ्यो भने त्यो चाहिँ अहिले चाहिँ ट्रेनिङ सेन्टर छैन। सडक विभागबाट दुःख लागेको कुरो चाहिँ जरुरी छ। अरू सबै संस्थाहरूको ट्रेनिङ सेन्टर छ, सडक विभागको चाहिँ ट्रेनिङ सेन्टर हुन सकेको छैन। त्यो चाहिँ भएन। अर्को चाहिँ जस्तो ट्रेनिङ म्यानुअलहरू सबै छ र त्यही भएर अब सबै सफ्ट कपी पनि छ, हार्ड कपीहरू पनि छ जियो इन्भाइरोमेन्ट युनिटमा। र अर्को चाहिँ राम्रो पार्ट भनेको चाहिँ डकुमेन्टेसनहरू हो। त्यो पनि त्यही बेलामा भनेको डकुमेन्टेसनहरू चाहिँ वर्ल्ड वाइड अब लाइब्रेरीमा त जोनले हिजो भनिहाल्नु, म पनि जोनसँग लाइब्रेरीमा चाहिँ मैले देखाएको छु उहाँहरूको काम चाहिँ कस्तो फोटोहरू पनि लिएर मैले कति इन्टरनेसनल कन्फरेन्समा त्यो फोटोहरू मैले खिचेको फोटोहरू पनि राखेको छु। र म लास्ट इयर चाहिँ युएस जाँदाखेरि क्यालिफोर्निया स्टेट युनिभर्सिटीले चाहिँ हाम्रो म्यानुअल युज गरेको छ। त्यहाँ चाहिँ पहिला सडकमा काम गर्ने इन्जिनियर साहब चाहिँ हुन्छ, उहाँ पनि आफै जेल पर्ने भएछ कि युएसमा पनि त्यो सडकको चाहिँ त्यो म्यानुअलहरू चाहिँ उनीहरू युज गरिरहेको छ। त्यो डकुमेन्टेसनको कुरा भयो होइन। अनि अर्को भनेको चाहिँ अब जस्तो अनि अर्को एउटा नेकमा अघि मैले भर्खर रञ्जनजीले भन्नुभयो ट्रान्सफर छ र मैले चाहिँ 2 वर्ष नेकमा मास्टर्समा चाहिँ इलेक्टिभ सब्जेक्ट थियो। 2 वर्ष चाहिँ मैले चाहिँ क्लास लिएँ बायो इन्जिनियरिङको। पछि म चाहिँ ऱ्यापमा ट्रान्सफर भएँ भोजपुर रोडमा र गएपछि त्यो चाहिँ क्लास लिने मान्छे भएन भनेर उहाँले ड्रप गर्नुभएछ।
त्यो एउटा चाहिँ पुरानो चिजहरू हाम्रो चाहिँ मैले यहाँ गरेको मात्रै हो। र अर्को चाहिँ अब अहिलेको कुरा गरौँ। अहिले म चाहिँ 6 वर्षदेखि एडिबीमा चाहिँ काम गरिरहेको छु डिफ्रेन्ट प्रोजेक्टहरूमा। त्यहाँ जस्तो लास्ट इएपीमा चाहिँ यो चाहिँ कसो डिजास्टर रिलेटेड भयो भने डिजास्टर रेजिलियन्सको चाहिँ मेन भनेकै बायो इन्जिनियरिङ हो। उसको सडकको केसमा हेर्दाखेरि र सबैमा त्यो चाहिँ राखेको थियो 2-3% जति चाहिँ राखेको थियो। तर कस्तो हो भने पछि भियोको बेलामा चाहिँ सबै त्यो हटाएर नो कस्ट भियो गर्नु पऱ्यो भने बायो इन्जिनियरिङको आइटम हटाउने त्यस्तो किसिमको चाहिँ मैले देखेँ त्यहाँ। र पछि त राम्रो पनि भएको छ। त्यहाँ के गर्यो भने पछि जुन एडिबीको उसमा सपिङहरू भएको छ प्रशस्त सपिङ कन्ट्र्याक्ट बायो इन्जिनियरिङको भन्दै जस्तो एउटा साँपु कलुवारी रोडमा 1.5 करोडको सपिङ भएको थियो एकदम राम्रो काम भएको छ। त्यस्तै गोर्खाकोमा रोडमा पनि राम्रो काम भएको छ। त्यो सपिङबाट चाहिँ अलग। र मैले के भन्छु भने यो जुन बायो इन्जिनियरिङ काम गर्दाखेरि यो ठुलो कन्ट्र्याक्टमा राख्यो भने काम नहुने रहेछ। यसलाई अलगै 1-2 करोडको 3 करोडको चाहिँ एउटा प्याकेज बनाएर दियो भने एकदम हाइली मोटिभेटेड पनि हुन्छ। र त्यसले त्यो गरेको कामहरू एकदमै राम्रो छ। म सडकको डिजिटल लगाएर सबैले के भन्न चाहन्छु भने स्मल कन्ट्र्याक्ट सडकको अलगै गर्न सक्यौँ र त्यसमा कम्युनिटी इन्भल्भ गर्न सक्यो भने एकदमै धेरै राम्रो हुन्छ। र अर्को एउटा भनेको यसमा चाहिँ मल्टी इयर कन्ट्र्याक्ट। मल्टी इयरमा काम चाहिँ 1 वर्षमा भयो भने मेन्टेनेन्स चाहिँ 2-3 वर्षलाई चाहिँ राखिनुपर्ने हुन्छ। मेन चिज चाहिँ यो हो। मैले चाहिँ अर्को सडक चाहिँ एकदमै राम्रो जस्तो मैले धेरै पेपरहरू प्रेजेन्ट गरेको छु। र 2003 मा चाहिँ एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो पाइआर वर्ल्ड रोड कङ्ग्रेसले नेपालमै गरेको थियो। त्यसमा 2टा पेपर त मैले नै प्रेजेन्ट गरेको थिएँ धेरै पेपरहरू। र उनीहरूले कतिसम्म भनेको थियो भने नेपाल चाहिँ एकदमै बायो इन्जिनियरिङ टप भयो हुनाले मलाई कति अफर गरेर यो ल्याटिन अमेरिकामा कोलम्बियातिर गर्दै क्लास लिइदिनु पऱ्यो ट्रेनिङ दिनु पऱ्यो भनेर पाइआर पाउँछ। र पछि त्यो पाइआरको जनरल सेक्रेटरी मेक्सिकोमा मलाई चाहिँ एवार्ड नै दियो। मेरो बेस्ट पेपर भनेर बायो इन्जिनियरिङको पेपर थियो त्यहाँ बोलाएर चाहिँ पाइआर एवार्ड पनि दिएको छ। अनि त्यस्तै पछि पालीमा पनि उसले चाहिँ भनेर ल त चाहिँ बाहिर गएर पनि ट्रेनिङ दिनु त्यति राम्रो। हाम्रो चाहिँ बायो इन्जिनियरिङ मैले भन्नु खोजेको चाहिँ भनेको सडक विभागको डकुमेन्ट्सहरू हो। त्यति राम्रो चिजहरूलाई हामीले क्याच गर्न सकिरहेको छैनौँ। त्यो त्यति मात्रै भन्न चाहन्छु म छोटकरीमा। हस् मैले यही नै हो आफ्नो एक्सपिरियन्स सम्बन्धी चाहिँ। हस् थ्याङ्क यू सुभाजी ब्याक टु यू। हस् धेरै धन्यवाद इन्दु सर। तपाईँले जुन सडक विभागको जुन गौरवमय रूपबाट सडक यो जुन बायो इन्जिनियरिङ कामहरू भएको थियो त्यसको बारेमा प्रकाश पारिदिनु भयो। Let me also take a few more minutes to actually welcome some of the key participants that I now have noted. John Halji, I can see that you are here. Welcome. And also I see you, Jane Clark. You're most welcome. And very interestingly, I see that Tim Hunt from the Scott Wilson group, who's been involved in the Nepali geotechnical works for a long time, including extensive work in the Prithvi Highway. Tim, can you unmute and say hello? You come here for the first time today. Okay, maybe a little later, but I can see that he's here. And also we've got Dr. Suman Vaidya from FCDO, or erstwhile DFID, and also Dr. Suman Manandar, a very respected geotechnical professional. Sorry, I'm just taking the name because I know you very closely. And also I would like to welcome many others, professionals from the DOR, from Doli, and the DG of Doli himself is here with us, and many other professionals. Thank you so much. Let me, as we move forward, we have some presentations today, particularly from the representatives from 2 universities. Dr. Ranjan Kumar Dahal from the Trivandrum University, Dr. Vikas Adhikari from the Kathmandu University, from the Kathmandu University, and John Howell will continue his presentation with prompts on how to move forward. And Sankar Rai, who made an excellent presentation. We received a lot of accolades, very good feedback on the presentations Sankar Rai made yesterday. Truly enlightening work. So, and we will devote also some learnings
from the programs that have been carried out in Nepal for the past decades. And this includes the wonderful work done by DFID-funded Rural Access Program. And we have Dr. Suman, who will be presenting on the RAP works on bioengineering sector. Perhaps as we wait for more participants to join in, I'd like to request Dr. Dr. Suman Baidya, to perhaps make his presentation on RAP works. Let me put you, Sumanji, can you prepare your presentation while I will put you on the co-host. Okay, thanks, Subhaji. I will just, speak. I will only present some photographs at the end, but I will make some general remarks if it is fine with you. Absolutely, this is absolutely fine, Sumanji. Yeah. Okay. Firstly, thank you very much, Subhaji and Dolly, for inviting me to speak. Though I'm not the real expert in bioengineering, and I really am encouraged by this really focused symposium. Great to see academia and practitioners coming together. So just on, you mentioned about RAP, but I think we should mention that, we UK8 in Nepal are engaged in bioengineering in 3 ways. Number 1, as you mentioned, through Rural Access Program for the last 2 decades, and also moving forward as a part of resilience and maintenance of local and provincial infrastructure in our new local infrastructure services framework, which is being led by Ministry of Finance and MOFAGA. And thirdly, as a part of COVID-19 green recovery in our current and future local infrastructure works. So those are the 3 ways we are engaged in bioengineering, directly and indirectly. So talking about RAP, RAP has been great in demonstrating good practices, continuing the legacy of Dharan, Dhankota roads and the works afterwards. Jane is here. Hello, Jane. Nice to see you here. And John also. Hello, John. So continuing that kind of legacy, RAP has done a lot in terms of doing bioengineering in over 1,150 kilometers of roads. I would not get into technical details, but I think doing bioengineering in 1,100 plus kilometer is a big feat. So I think we will continue to learn from RAP, and we will transfer this knowledge to our future collaboration for local infrastructure. So while doing that, I humbly request MOFAGA and Dolly to take lead in delivering national level policy guidelines and standards, and even work procedures on bioengineering, which could be used by local and provincial governments, and which could be also used not only for road, but also other types of infrastructure. I think there are other types of infrastructure other than roads which could benefit from bioengineering resilience work. Perhaps Dolly could even go one step further by taking more holistic approach for nature-based solutions, and also policy guidelines and standards for nature-based solutions, and disseminating them to local and provincial governments. We will be very happy to support Dolly on that, and piloting through the local infrastructure services framework and also through RAP. Luckily, Subhaji and
RAP colleagues are here. So good contacts, good experience already here. So I will be happy to be engaged directly and indirectly for the request I have just made to Dolly. So thank you again for inviting me and wish you all the best for remaining sessions. Before that, okay, I just want to, say that, could you see the photographs now, or Subhaji? Yeah, we can. Yeah, it's on the screen actually. Can the other? The second one. The second one. Yes, okay. we can see it. Okay. In the second one, what I wanted to actually say that in the second slide, I mean, a lot of things have changed in last 2 decades, but one thing in rural roads and RAP has not changed is the big need of bioengineering in mountain roads, and RAP has been really good in developing Sumanji. Sorry? Sumanji, can you please go to your second slide? Your first slide is on the screen. No, we are managing it. We are managing. I'm trying to, that's it. Yeah, trying to. So second slide, please. Suji? Okay, we are changing. We're changing, yeah. Okay, thanks. Okay. Yeah, so can you see the second slide now? Okay, great, thanks. So at the bottom, you could see RAP1 work in East Nepal and nice bioengineering work, old one, and that has not changed in the roadworks now as well. So if we see the photo, RAP3 Road, Karikut, West Nepal, we have also focused on bioengineering for slope protection. In coordination with, in conjunction with other, slope protection structures. So these have not changed. So that's why I humbly request Dolly to work on and lead on the, policy standards and guidelines, even work procedures for bioengineering. And we are happy to help for that. And we are happy to, pilot those through Subhaji's list of work. Thanks again. Yes, thank you so much. Thank you so much, Sumanji. Let me now, just a second, please. Krishna, while I will recognize some of the participants, is it possible for you to see if the Director General of DOR, who is very keen to share his views with us, would be available to speak with us now? Yeah, I'm trying to contact him, Shubha, but he's not picking phone. Probably he might be busy. So I'm still trying. Okay, that's perfect then. We'll wait for him. In the meantime, perhaps we'll move forward with the presentation by Dr. Ranjan Kumar Dahal, representing Tribhuvan University. He's a very, very active, well-known professional in the area, and Dr. Ranjan Dahal himself would highlight some of the works that his university is carrying out in teaching the students, as well as his own professional experience. In his own personal level, he's been very, very active in landslide mitigation works, bioengineering, slope stabilization, etc. Dr. Ranjan Dahal, would you be okay to make a presentation now? Yeah, shall I start now? Excellent. Yes, please. Yeah. Please do. Thank you, Subha and whole Dolly team inviting me this in this symposium to talk something about what we have experienced in the university level for the teaching, as well as what we are doing in the research and implementation aspect
for the bioengineering works. So this is my in this my presentation today. I will give some information about the what we are doing in our roads for the bioengineering, and for us how we are taking bioengineering as a mythological synonyms for slope mitigation works in Nepal. And I'll talk about the low-cost roadside mitigation practices and university researches on bioengineering, cost-related problems in roads, bioengineering local level for landslide mitigation, an example from Far Eastern Nepal, and there will be my conclusion. Yeah, first we have to start our road networks. Definitely, we have now we can see the many good roads are under construction. Some are already ready to use, and this is very good map that we can see that the road is now just extending toward the north also. If we consider the all road networks, then this will be our map prepared by CMOD, and it will show that like we have almost whole area is now more or less covered in the middle mountains and in the southern part. So this why this is a very good example that we have a good we are starting have a good road network, especially through the rural networks and by this the local infrastructure development program. When we consider the road construction practice in Nepal, we have to go from we started from 2000s, and then in that time we usually we have four practices: labor-intensive method, conventional mechanized road construction methods, labor-based road construction methods, and low-cost environment-friendly or green road method. And the first one is actually we practice in early roads in Nepal, and other one still we are practicing in various way. And this is the example of the road construction, conventional mechanized road construction practice. And well, we can compare this with the Dhulikhel-Bardibas road, and we even captured the Rosi river course in that time. So we are using our very special technology to consider our road network construction, and this is one example that we can see in Dhulikhel-Bardibas road. Another is a labor-based road construction method that we can see many in feeder road construction. This is the road where it was constructed in 1998 and 2000. I think in that time I was here. This is the just they were constructing the road, and I went there and I asked them what exactly you are doing here, and they said we are constructing the roads connecting to Marthadi from Safti. So that was very interesting time for me, and I took this photograph, and this is very much historic for me right now. And another is our low-cost environmental friendly or green road method. And this is actually this was a really very good practice that we use a lot of bioengineering stops in this road construction approach. And unfortunately, after this, we started the bulldozer era of rural road constructions. And after this practice in 2002, 2010, this practice changed to the bulldozer era, and we started the road construction directly by this dozer driver, and then without any presence of engineers. So this is the example how we are doing right now for the rural roads. Dozer engineering is now everywhere in local level. After the federal system that we have in Nepal, we have this kind of road construction practice everywhere. We can see every local level have their own program, and they are doing their major program. They construct the roads in this way. I have some data here. Look, this is the one data I got from Assam RAP in 2011. The slope mitigation measures for the whole project is only that we used to spend about $2,000 to $3,000. So this is the really very interesting amount that we spent actually for the slope mitigations in roads. Another example we can see from 2009, that is a very interesting data that we have in that time. 100 low-cost rural roads is under construction and 10 to 15 kilometer long. Each road is nearly 10 to 15 kilometer long, and the cost is only $270. So this is the thing that we started to do in our local road construction projects, and this is the really in that time the bulldozer era was flourishing very well for the road construction. And we started to do our road construction practice in this way. We butchered the mountain slope in such a way that we can see landslide and erosion everywhere in that time. And this is the photograph in Dolka in 2010.
Right now, even in the present context, this is the road that we call Kanti Rajpath. It is under construction, and it is almost finished. It is almost ready to shop, and it connects Hetauda to Kathmandu. And whatever the case is, the first shot will be the bioengineering in this slope. So there are so many bioengineering structures designs already going on, and consultant they are working for the bioengineering design on these Kanti Rajpath slopes. So this is the result that we have. Our roads in monsoon, you be aware, we have landslides and we cannot use our roads. Actually, the vehicle doesn't carry us. We carry the vehicle in the roads. So we have to think very differently for our road construction practice and slope mitigation work. These are some good examples that we can see how the bioengineering could be effective in the roadside slope. This is one example. If the one Bolifi Jalviri road in the channel is 0 plus 500, and it is in Sindhu Palchok, and you can see how good the things when we revisit the site after the bioengineering works. They are performing very well, and then the slope is well maintained for the vehicle movement. So this is a really good practice that we started in that time. And if you take the example of Krishnavir, it was the stabilization process and dedicated to work in this particular landslide, and even you are able to make the pavement in the Krishnavir landslide area. So this is a good example that we can protect our landslide. Again, and I saw this is the situation. We did more slow. There's the landslide was as it is in the whole scenario. And then after 6 years, I visited the site and I saw there was nothing that we did from our side except the one retaining wall, Gabion retaining wall construction on the other part of the landslide. So this shows that whether what exactly we are doing is in correct way, or maybe the nature has the same feeling that what we have through bioengineering. So we have to evaluate this thing very perfectly before doing any kind of the bioengineering steps in our roadside slope. This is a very good example that even we did nothing, the nature just supported our feeling, and then it recovered very well. I will show you some example of the condition of the mitigation measures in my observation. This is the one mitigation measure that I have seen in Mungli Narangat Road, and look at the situation right now over there. And this is the one example in Kanti Rajpath, how the embankment failure happened here, because we didn't care about the water drainage management, because the size of the drainage was so small, and you can see the catchment size, and the improper water management creates this kind of problem in the roads. And sometimes we can find this kind of the poor workmanship in the construction practice also. And this slope has a bioengineering in up slope, and whereas we have a very much poor workmanship in the toe wall construction, and the result is that the things are not performing very well. And the drainage management is another problem that we can see in our rural roads. And this was the example that I have seen in Gorkha Kampesal Arugat Road, rural road in that time. And the another thing is that which is the suitable method for us? Like we just search the suitable methods for mitigation and we apply here. This is the example in Siddhartha Highway in Pumdi Bhumdi Pokhara. You can see we have a bioengineering on top, we have a gabion, we have a dry stone, we have a concrete masonry, and we are not sure that what exactly we have to do for the mitigation practice. So this kind of problem is everywhere we can find when we do mitigation plan for our roads. And even for the Dhulikhel Bardivas Road, our Japanese JICA team, they did a lot of good stops for the bioengineering. But sometimes we used to forget to follow the thumb rules, even that you can see for the optimum techniques, this slope needs jute netting and diagonal grass lines. But actually we did only horizontal line of grass plantation, and the problem is that we started to have a small shallow failure on the cut slope. So this kind of problem we faced many times in our roadside slope, and this is the one example that we can see.
And probably this is one of the most interesting example that I have seen in the recent year, and it was in Safi Martadi Road in Bajura, and you can see here we have an in August 10. There is a good bioengineering stuff they did in the on the slope. Probably this is from contractor side, and I visited the site again in October of the same year, October 20, and then I saw there is a greenery. But I was so surprised when I zoom on this yellow box. You can see the zoom while I zoom on the slope box, I saw that the species are actually corn and soybeans. So this was really very much shocking to me, that what kind of species we are using for bioengineering stuff right now in our context, in our rural sites. The contractor, I don't know why they want to show me this greenery very quickly, so they use this kind of the actually we don't use this kind of species for the agricultural species for the bioengineering as a bioengineering species. But what I saw here actually the soybean, and then this corn on the bioengineering as a bioengineering species, and they are just we put on the just below the this jute nets. In the slides you can see here there is a jute net there, but they didn't put I don't know what kind of seed they use. I thought they use grass seed or something like that, but later on when it grow up in after 2 months, I saw the different scenario over there. So this is the thing that we are having right now in our roadside slope. So we have to be very careful when we apply the bioengineering stuffs in our roads. When we talk about the courses in the Tribhuvan University, that we have a Masters in Engineering Geology program, and we have a good lectures system that we used to provide good information about the bioengineering, what we have developed for through the Department of Roads. We usually teach this thing in the biotechnical slope stabilization section. And meantime, in the Bachelor's of Civil Engineering also, we have one elective course there, Rural Road Engineering, where we have lots of stuff about bioengineering. And likewise, we have other courses also in university that we have bioengineering course concentrating on the root strength and species comparison, vegetative system, effect of the vegetation system, how effective they are, and the canopy and soil erosion context and the soil nailing. Then another is that we used to have this rockfall protection and soil bioengineering for shallow failure and evaluation of various bioengineering works. So these are the topics our students are now capturing. Our students are doing some research on these topics, and they are having some good findings also. Recently, the very noteworthy work has been completed by Institute of Engineering by engineering program, a master thesis in context like the eco-engineering in building resilient mountain community in central western hills of Nepal. And this is really very good thesis that I was one of the internal evaluator. And what I found that he did very perfect work, and he find out the key performance indicators of plants, assessing this is what the plant he used to understand the principal performance indicators, especially Amriso, Khar, Napier, Khas, and Babio, and Ventiver also. So this research is really, I think it gives us some good idea on the bioengineering species what we are using right now in our Nepalese roadside slope stabilization process. And in my some work that I did some work in the recent experiences, as a recent experiences, I want to share here as an implementation of bioengineering in local level what we did. We consider three municipalities: Dasra Chandra municipality, Triveni municipality, and Kamal Bazar municipality in far western Nepal. And we first analyzed their major disasters, what kind of disaster they are facing, and most of the people pointed out that landslide and lightning is a major problem for them. So we concentrate on the landslide and lightning also. And then first we consider landslide for the hazard analysis and mitigation.
So first we visit the site and we collect the data, like something like that. This is the road slide slope after road construction in the municipality. And we prepare the inventory map of landslides. You can see here, this is an example, how we perform the inventory mapping. And for all the municipality, we collect the data in this way and we prepare the hazard map. This is the landslide hazard map for the Dasarchandra municipality. This is the landslide hazard map for Triveni municipality. And this is the landslide hazard map for Kamal Bazar municipality of Assam. So we prepared the hazard map and then we started to discuss with the local people about the what kind of landslide they have and how they are they have to mitigate those landslides. We discuss with them with the maps, and of course we discuss with them for the inventory, and we discuss with them for the hazard mapping. So you can see how the public opinions, we collect almost all public opinion related to the hazard, related to the landslide, related to the inventory, and related to the landslide hazard mapping. And finally, we taught them, showing these are some case study that what we can do for the slopes. By this photographic illustration, we taught them, like we trained them about the how we can do for the landslides after its initiations. So these are some good examples, and these are the photographs that we saw them, like why tree is important in the slope. So this is very effective for them. And we saw this kind of photographs also, that how there's a success stories of bioengineering work in roadside slopes. So these are some good photographs that we used to illustrate with the local community, and we convinced them, like by saying that, okay, bioengineering is quite possible in your area for the landslide mitigation. So they were just they followed us, and we taught them in this way, like giving the illustrations in local languages, using Nepali language, and using the many things in their own language, also in far western Nepal. And we saw them why this is important, why plant is important for our slope. This kind of illustrative figures we produce and we gave to local people. And we also thought about the like how we can improve the terrace farming and how we can put some of the trees on the terraces, so it can help us to mitigate the landslide or moving ground in the terrace farming. And another thing also, we taught them like how the forestation alone cannot be a bioengineering works, showing this kind of photographs. And another this kind of photographs also, we make some kind of the photographic simulation of the debris flow, and showing them like, okay, do we have a forest but we have a landslide? So forestation cannot be a bioengineering work. We have to understand this thing very well, and we have to think for the engineering approach of bioengineering work. So we suggested this kind of the optimum technique. I think this was well developed by John here. John is here, and he has developed in English, and we prepared in more or less in Nepali also. And then we probable like how they can use this kind of table for their work. And this table they found very useful, and they decided many kind of system for their landslide. And we saw them what would be the wrong decision, so by this kind of illustration also. And we took some example from their area, and we suggested how we can do bioengineering works in this kind of landslides. And we gave some idea on the schematic bioengineering design over there, and then they started to work on the field. And they prepared the cuttings, like we helped them for the cuttings, and they prepared the cuttings, and they went to the field and then collect they did their own work, and field exercise has been done in the field in the same landslide what I have shown just in my previous slides. So actually, by doing in the field, they understood many things about the bioengineering, and the local people were now very much they were ready to understand, they ready to apply this kind of thing for their landslides. And we prepared this kind of standard operating procedure, the handbook also for the landslide mitigation, and it has lots of information about the bioengineering works. And of course, it has something about this lightning also, because the lightning was their second disaster. So we prepared this standard operating procedure for all the municipalities. And by this understanding, we disseminated all this idea to the provincial government and provincial parliamentarian also. We already finished 6 province already, and now we are going to have another meeting in this March, and we are going to have this discussion in province number 1, and we are just going to
deliver what we did in the province number 7 of Far Western Nepal, and what are the good findings that we have related to the landslide mitigation practice, and we are going to just disseminate our understanding to the parliamentarian. And present days political situation, we are a little bit late because we are planning to give this in January, but because of the political situation, we are now planning shifting this our program in coming March, for the coming March. And what lesson learned that from our lesson, this pilot program, actually first is that we understood very well about the slow failures are possible to control from local sources, and community can work, and the particularly can handle them for the mitigation, and bioengineering the suitable practices for locals. And local body and elected members are convinced that sustainable development of local level is possible only after landslide hazard mapping and management plans in municipalities levels. And the bioengineering is suitable for low-cost method for landslide risk reduction, and it can be helpful for the livelihood also. Finally, the community is strongly convinced that landslide-related disaster can be reduced significantly from local level activities. No need to call federal government. That was a really very good understanding from their side. And I just listed all those things just by their own voice. We asked them to share their feeling after all this program. They share this point in their own language, and I just make this slide from their views only. And so what we can say that yes, the mitigation mindset is possible in community level. We can do it. And not only in the landslide mitigation, there are some good success stories on the this flood risk management also. This is one example from Sarnath River in Dhanusa, and the bioengineering was used for the flood mitigation, and Department of Soil Conservation, District Soil Conservation Office in Dhanusa, they did very good work for this community participation in river training work. And you can see here, after 1.5 years, what we have here. We have this kind of perfect greenery and the well-performing structures over there. And even we could able to reclaim a land, and now they are using for mango and other fruit farming. So people can start to have their earning also, or their livelihood just depend upon this reclaimed land. That was really very good for progress that we Ranjanji, you are breaking. यो सुनिएको छैन. Okay. शङ्करजीसँग पनि अहिले सम्पर्क नभएको हुनाले मैले अर्को प्रस्तुतकर्ता जोन हावलजीलाई म आग्रह गर्छु. John, perhaps you can take the floor now if you are ready. And let me connect you just in case. Let me just check. John, let me put you on the. Okay, I have made you the co-host. So perhaps, yeah, you can join in now. Hi, thank you. Namaste. You have too much control over us all there. Looks like that. Looks like that. Sorry. Namaste, everybody. Namaste. I will share my screen and let me know when you can see that, please. Can you see the screen? Not yet, John. Not yet. It's coming. Yep, we can see now. Okay. So, thank you. So yesterday we talked about the history a lot. What I want to do today is to stimulate some discussion. So I'm going to be saying some quite hard things in the next 20 minutes as we look at what has gone wrong
why we've got to this situation and how we can move forward. So Dr. Dahal has just been talking about the different eras and a very interesting concept of the labor-based construction as opposed to the bulldozer construction era. Actually, there was a bulldozer construction era before, and then it went to a carefully engineered era. This is maybe more on the strategic roads, and then it's gone back to bulldozers. And on the local roads, also there was a bulldozer era, and then a labor-based era, and now another bulldozer era. But what we do know is that roads can be done really well in Nepal. They can be well constructed, and they can be really well maintained, and they can be really serviceable. So how did we get to this kind of situation? And why do we tolerate it as a society and as professionals? What's gone wrong with our approach? And why do we allow this? Dr. Dahal's just shown us similar pictures. It's all over Nepal. Why do we allow it when we know that it's environmentally damaging and it damages the roads themselves? Look at the damage on the lower section of road from the higher section of road. That's crazy. We shouldn't have that sort of thing going on. So I have 3 hard questions to address, and I'll make some suggestions at the end as to the way that I think things could go. But this is not for me, this is for you. This is for Nepal to find the way forward. So what went wrong? We could do it properly before, so why don't we manage the slopes and the drains properly? And why has Nepal moved away from using good environmentally sound approaches while the rest of the world is moving towards nature-based solutions? Why is it we hear nature-based solutions everywhere, except in Nepal, which used to do it, we're not seeing it? And why is it that in this time of environmental responsibility and climate resilience, when we're moving towards a zero carbon world as far as we can, and a world which is resilient to climate change, why is Nepal going in the opposite direction? And what can we do about that? You don't have to agree with what I say, but the point is that I want you to think about it and to discuss it. So what went wrong previously? What was the cause of the decline of the bioengineering and the good practice in the road sector? Well, we trained hundreds of DOR staff over the years in the 1990s, but of course they got older, they got more experienced, they were promoted, they went to other positions, and then eventually, of course, they retired. And the training has been taken up, as Dr. Dahal's just shown. The university is still training, but it's not training enough engineers. And that's partly because we embedded those trainings in 2 universities, but suddenly in the early 2000s, there were more campuses were accredited. So there's a lot of engineers coming out now from different campuses. And road construction's become a lot more localized as well. In the 1990s, Dolidar was still under formation. District roads were few and far between, and most of the network was the strategic network. And that started to change. And of course, it's continued to change with the federal system, the provinces, the municipalities, and the technical support from Doli. And
as we've seen, the road network is very significantly bigger. So one of the problems I think we had with the way that bioengineering was developed in the 1990s, that was a period of institutionalization coming from the technical experimentation and so on that was in the 1980s and early 1990s. Excuse me. But things changed dramatically at the end of the 1990s and into the early 2000s. So the situation nationally was very different in 2004, 10 years after 1994, when we initiated the bioengineering support in Department of Roads through the road maintenance project. So that was good in many ways. Nepal was becoming a lot more wealthy. There were a lot of remittances coming from the Middle East and so on. But there was also the Maoist conflict. And that disrupted a lot of the project and government activities for quite some years into the 2000s. And that damaged the way that things were done in the field, in the way that roads were constructed and maintained. And perhaps crucially, it didn't change the fundamental short-term political demand for bulldozer roads. So that's what led to a new era of bulldozer havoc in the mountains, a new political group following basically the same political agenda. But what are the other things, the things that we can do something about? Well, we're not good at defining the risks. We don't have reliable long-term environmental data. I was shocked a few years ago when I came back to work in Nepal and I was working on a power sector project, and I was looking at the environmental impact assessments. They're based on really old data, really old environmental data. They were looking at the soil stuff that I had been familiar with when I first worked in Nepal in the 1980s. That's still being used. It's technically sound, but it's very out of date. And this is one of the problems that we have, that we haven't been keeping up to date the primary environmental data collection. So we don't have nearly as good an understanding of the environment as we should have. There are not enough professionals who have a really good understanding of the terrain dynamics. There are some experts in Tribhuvan University especially, and there are a few people in Department of Roads, probably a few in Doli as well. But they're very few people, and most engineers don't listen to them because the dynamics of the terrain in Nepal are so big that it's a very difficult message to listen to. And we talk about green construction methods and so on, but they're not really well defined, and everybody has a different idea of what they are. The lower costs of bioengineering are less attractive to contractors. I'll come back to that again in a minute. It needs different skills from standard civil engineering, and there's a lot of professional pride and arrogance. And this is not common only to civil engineers. My father was a forester, and I remember when I was young, he always said, if you want a job done properly, you should get a forester to do it. And when I worked in the Department of Roads, I can remember some engineers saying, if you want a job done properly, get a civil engineer to do it. And of course, it's complete rubbish. If you've got a broken leg, you don't go to a civil engineer, you go to a doctor. So
why is it that if you need a slope revegetated, you go to a civil engineer? You should go to a specialist for that thing. But environmentalists are not strong enough as a professional group to force logical spending decisions. They work on the environmental impact assessments, but too much EIAs are a tick box exercise. I said they're focused on mitigation. I didn't want to put that they're a tick box exercise on a slide, which would be disseminated later, but that's basically what the issue is. They're used to get a permit, and then the practice goes ahead as usual. We don't use green designs properly because we don't really know how to do them at different scales. And there are very rarely good engineering design reviews done of roads. And that's not just in relation to slopes. I remember when I worked in the Department of Roads that there were often issues with bridge designs as well that hadn't been properly checked. So they were missing key elements from foundations and so on. We need to have a much better quality assurance process in all the engineering designs. And the whole system encourages engineers to stay with what they're familiar with. It's just much safer for you as a professional to do that. And even if what you do doesn't work, that doesn't matter because you followed the right process. And that's a loss in terms of public infrastructure. But it's the way that things work. And that's not just the case in Nepal. We see the same things happening here in the UK, and you see it in every country that you go and work in. So these are not criticisms only for Nepal. They're fairly common, let's say, sectoral criticisms. And what are the consequences of this? Well, costs escalate on most projects. So a lot of the later elements are cut out, and bioengineering measures come late in the project, so they're often cut out. There's usually very weak penalties for failure to implement the late parts of a contract, because once it's got behind schedule, everybody is desperate for the work to be finished. The contractors put nominal rates on the bioengineering, and as soon as they have their certificate of substantial completion, they demobilize and they subcontract the work to some local person who may be able to plant some soybean and mokai or whatever, but doesn't understand how to do the bioengineering properly. That's an exaggeration because, of course, there are some examples where it is done reasonably well, but often that is the case. And sorting out these problems later is much more costly. Reconstructing failed retaining walls and so on later because they've been done badly, and redoing slope works, it's more costly than doing it at the time of construction. And something that I talked about a bit yesterday is that we're not good at the overall planning, and we always see a change in land use around roads, and the infrastructure that we've built has to be adapted in different ways as the land around it adapts and as the road itself settles into the landscape. So the consequence is that because we don't have enough flexibility in the designs, and because we haven't looked adequately at the land and the land uses around the roads are not properly adapted for the situation that they're in, for the environment that they're constructed in. And it's not just bioengineering. We've seen that often
the quality of structures is not very good. Again, Dr. Dahal got in before me with a picture of a toe wall which had collapsed. Well, there's a gabion retaining wall, and as you can see, the foundations were hopeless, and somebody has tried to prop it up with some dry stone work, but it's failing. Fortunately, gabion is so strong that even without a foundation, it's still standing there. But look at the picture on the left. That was 30 years old when I photographed it, and that was about 10 years ago. It's probably still standing. Very well built. It was built by Nepalis in Nepal. It can be done. So why are we now tolerating these low standards when we don't have to? We know we can do it right. John, Yeah. Can I interrupt you? I'm very sorry. Dr. Ranjan, you just mentioned about Dr. Ranjan. He was interrupted, but he has to leave in about a few minutes and cannot re-attend the program. But he just wanted to say thank you and finish 3 slides that he couldn't finish. I mean, I'm extremely sorry. Would that just maybe 2 minutes interruption, if you don't mind, John? Of course. I'll stop sharing. Yeah. Ranjanji, please. Yeah, I'm sorry for this. Yeah. Yeah, thank you, John. Thank you very much. Sorry for troubling you in this very nice, in your very nice presentation time. Sorry for this one. Okay, let me present. Okay. Can I share my slide here right now? Yeah, please do. Okay. So, what we were findings of all this work is now available in the books that I'm publishing 2 books right now on this particular aspect for the watershed management and using bioengineering. And this book will be available by next month. And but what exactly we are doing in our construction practice right now, you can see here for our fast track. This is one of the very most awaiting road that we are going to have in future. The cost slope damage in the fast track was really very, very much terrible, and we have to consider something here also. And the cost slope design guideline, if you check the cost slope design guideline prepared by various institutions around the globe, there are so many good practices are there, and if you don't care about the cost slope in terms of the practice that we are using, it's really very much terrible. So you can see here, if you don't consider if you consider the vertical cost slope, if you consider the road location and construction practice in the top part of the creek or the landslides, or if you consider the side casting material in the natural ground is steeper than 60%, and if the road location is already in the instability area, or living cost slope and particularly field slope barren or unexposed, then always we will have a problem. But what we do, we cut the slope and we put it as it is for a long time. That we have already seen in many our road construction practice, and I think this should be stopped by some way, and we have to work something good for the cost slope design in that sense. This is the problem, and we have a solution. Many experts are there. We have to work in that way. So why we like this problem every time in our roadside slope? This is really critical question that we have always. And sometimes we have to consider some kind of little bit middle cost technology also, like this, that we are considering soil nailing with the bioengineering cost. That this we did for some of the landslide stabilization work in nearby Pokhara area. And we did this anchor soil nailing, and along with we use bioengineering also. And meantime, our rockfall protection and bioengineering slope, bioengineering also we use in this rockfall protection system. We use rockfall protection system for the rockfall area, and we construct the protection system, but we have to have some bioengineering steps in the upper slope area where we have a soil. So we did bioengineering over there, and look at the success that we have. We have a good well-protected soil slope right now, and we have a rockfall area also, but the protection is by rockfall protection system. So this kind of thing that we can do for our other area also, and this is some good practice that we started. So in my conclusion, what I have to say that regarding to other cost-effective techniques for the road construction,
that we don't have to take bioengineering as a main RX of the roadside slope mitigation. This that I understand very well. The another is that in my conclusion, what I have to say regarding to other point, I have to say that bioengineering in local level could be the very much suitable practice for disaster for the suitable plan for the this landslide disaster mitigation mindset in local level. So that we understood from our work in far western Nepal. So it is possible, but we have to go very precisely and very precautionary. So by this, what I have to say that, in my opinion, my understanding is that bioengineering cannot be a first and only one option for the landslide mitigation in our roads, and let's integrate it with other medium cost and technology. With this, I would like to thank you all, and sorry for this interruption in the presentation time. You know the technology and you know the internet system that we have in our country. Sorry for this all. Thank you very much. Thank you very much, Ranjanji. It's been very, very useful, and have a good meeting. I understand that you have to leave now for another meeting, but thank you so much for giving your time. This. And thank you for this opportunity, Subhaji and Krishnaji. Thank you very much, and bye-bye. Bye-bye. Bye-bye for now. John, with apologies again for interruption, please do continue. Thank you. Okay, thank you. No worries at all. And that was a good time actually to have a break in the middle of my my presentation, because I just got to the end of the problems and was about to start talking about the solutions. But it's also very interesting to hear, having not previously spoken to Dr. Ranjan Dahal, just how much in line our thinking is, in fact. So we have all these problems that we need to face up to. So what do we need to do? These are my suggestions, and again, they're to prompt some discussion. I think that the important thing to start with is to begin at the risk of each road, each infrastructure project of any sort, and work out what is the risk and what is the cost benefit that we're going to assign to that. And that determines the way we're going to treat it. And this should be done really through the environmental impact assessment. And EIAs should be used a lot more in Nepal as a planning tool, and not just as something to get a permit so that then you can go ahead and do the work. And it must be something that comes from the institutions that own the infrastructure. The Directors General of DOLI and DOR must insist that they have high standards of engineering and that the work is done well in every case, and that they mustn't accept low standards. Everything must be properly completed to the original design, and the engineers should be held accountable if the contracts are not delivered. But we must also bring in these competent environmental specialists to assist with the bioengineering. I'll talk more about how we need to train people to do that, but there is such a strong involvement of the environment in the construction and maintenance of roads, and it's not properly appreciated by civil engineers. So this needs to be a multidisciplinary approach and not a narrowly based one. So I think even when I worked in the geo-environmental unit, what's now GSU in Department of Roads, I didn't appreciate really the scale of the contribution that a unit like that should be making, and it should be used more. It should be given more resources, and it should be
consulted, and it should be made accountable for providing support on a much bigger scale than it really is. And schedules, budgets, everything must be planned and made more flexible so that everything is implemented as it's intended and things are not diluted as you go through the project. What happens so often is that there's an overrun on some cost items early on, and then the money is taken from later cost items, and often bioengineering budgets are completely taken out. So that's got to be stopped so that that money is safeguarded. We need to have better skills again. I'll talk about that more in a moment. And we need to take a long-term view and have a total life strategy and budget. So we've got to think about the maintainability of a road before we even start constructing it. And I know that's very difficult to achieve where there's a strong demand for quantity rather than quality, but it's a very short-lived situation if we don't think about quality. So what do? We need to keep the designs and costs in line with real risk levels. If it's a low traffic road that's being constructed, then why do we engineer it to too high a standard? We should keep it to a size and a scale that can be sustained in the longer term. And we need to use the bioengineering works wisely to increase the resilience, to make the infrastructure protected and to keep it flexible and protected as the seasons come and go. And we need to use environmental impact assessment properly so that they highlight the need and they show what is required to protect infrastructure rather than just to be something which is the tick box exercise that I mentioned earlier. We need to map the landscape constraints early on. We need to understand where the areas of instability are and to avoid them as early as possible. Yesterday I talked about the importance of alignments and of getting the center line in the right place on the slope, and of the difficulties that you face when you have to cross an unstable area in order to make the linear connection that's obviously critical for a road. But we need to understand the landscape we're working in, so we need to map it early and see how to avoid those problems. And where we can't avoid them, we must have a proper design that takes that into account. And engineering designs should have a proper review by a bioengineering specialist to see, is the infrastructure as designed going to be protected against erosion and shallow slope failure on the soil slopes? Has it really addressed the issues of the slopes that are crossed? And what's the long-term view? Are we really looking at the maintenance period as well, or only at simply getting something constructed and we hope that it will be maintainable in the future? And then the cost and the quality controls. We need to ring fence, we need to protect the budgets for bioengineering, and the budget reviews need to involve bioengineering specialists. So what I've seen too often is that somebody who doesn't understand bioengineering has defined the budget that can be used for bioengineering. And
usually it's completely inadequate, even if it's only a very small percentage of the total. They say, oh, but 20,000 rupees, that will be enough, won't it? And you say, no, that will build me a few gabions, and that's all. I can't even start on the bioengineering. So we need to be realistic. We need to have flexible funding and good quality supervision throughout the work. And we've got to get a lot better at rejecting poor quality work, and to try and encourage the contractors to do it well and to take professional pride in a project, and to understand that once they have committed to a project, they have the obligation to see it through. And quality control has always been one of the biggest issues, and holding the contractors to account. And there are a lot of reasons for that, of course, but it is a fundamental reason why so much of the work is not done well. And training, we've talked a bit about training yesterday and today. What does it actually involve? Well, the previous training that we've mentioned from the 1990s, which led to the development of the biotechnical engineering course at TU, and I think also some courses at Kathmandu University. Those were designed and led by a very competent professional training specialist. And he maintained very high standards. He forced us to do things in a very formal way. He went through a process of training trainers, making us develop very good lesson plans and course materials, so that we had a very well set up formal course designed, well, a series of courses. There were 4 different levels: for supervisors, for overseers, for engineers, and for senior divisional engineers. They were 4 courses, and they were very formal, they were very strong. And that technical material is still sound. That can be reused, but there is a need to update some aspects of it. It's still appropriate more for the strategic road network, for the big highways. So it needs to be revised to fit local roads and to cover the needs of the provinces and the municipalities. There was some work done in that line, particularly by the Bagmati watershed project in the early 2000s. So there's some material still available from that as well. But there needs to be a complete review of the coverage to fit the modern working system and working through the municipalities. Reconsider, I think, the community participation and the livelihood support part, and particularly to address environmental protection and climate resilience, which are much bigger concerns now than they were back in the 1990s. 30 years ago, climate resilience was not something we worried about. Environmental protection was something we didn't worry about as much as we should have, and that's one reason why we've got ourselves into this situation. To do the trainings, you need to have a good practical site where you've got demonstration and trial sites in the field. It's got to be out of Kathmandu, it's got to be out of every city. We had an excellent location at Kurintar, which was used in the 1990s. And that was Department of Roads training centre for a long time, until it was captured by the armed police, who then used it as their base during the conflict, and the department lost it.
We need to draw trainers in from all the civil engineering and forestry campuses and start by training them in bioengineering again. A new generation this is, who are bright, energetic, and just need to be given the right orientation to make them into some really good trainers for the next generation of engineers and practitioners. And then we need to roll out the training. It's been done before, so we can do it again. But if it's going to be done, it's got to be done properly. There's no point in wasting time and resources. It's got to be done properly, and it's got to be supported by more institutional will to see higher standards of engineering, both in construction and maintenance. And so the challenge that I give to you, really, how can Nepal get back to managing roadside slopes like this? Ideally without donor support, but in order to help get things moving, there's no reason why you shouldn't ask for support from your donor partners. The Asian Development Bank, for example, has been promoting similar systems in a number of countries around Asia. The World Bank tends to be a bit more ephemeral. It comes for a while and then promotes an idea and then moves on. And some of the bilateral donors, of course, are capable of supporting things for a long period. But over to you. That's enough from me. It's your discussion, and you need to say how you can get back to a better standard of work. So thank you for listening. Thank you very much, John. Thank you so much. This is very comprehensive and helpful in finding a way forward. I think we are nearly 1.5 hours into the program, and it would be good to have a break. But what we can do, what I suggest is, unless you are very tired, and I hope I can, sort of hear from you after loosening the grip, our muting and unmuting grip on you, to see whether we should have the final presentation by Shankar Rai and then have a break, because Dr. Bikas Adhikari is traveling and he may not be able to present today. So he just texted me. So our final presenter would be Shankar Rai, and afterwards we'd like to have a very detailed discussions with the professionals that we have, with all the participants. I can see that they are very, very experienced and well-respected practitioners. So Krishna ji, as a lead organizer, would you be, shall we have the final presentation by Shankar ji and have a break? Okay, perhaps, John, do you have a suggestion on this? Let me just check the messages. I'm afraid not. If Shankar is not there, I haven't seen what he was planning to present. Well, it was the last bit from the from his yesterday's presentation. It's about the his perspective about how we can move forward and some recommendations, or the situational analysis and then recommendations. Shankar ji, you are co-host, so you can unmute. Let me just, I've just asked you to unmute. Hello. Shankar ji. Hello. Good. Hello, sir. Yeah, perhaps you'd like to finish off what you were saying yesterday with the on your perspective about current practices and the way forward. यो अब हामीले जुन छ नि अहिलेको वर्तमानमा के भइराखेको छ, कहाँ चाहिँ सुधार्नुपर्ने ठाउँ छ र के सुधार्ने भन्ने बारेमा
जुन तपाईको हिजोकोबाट राख्नु बाँकी थियो त्यो राखेर अनि त्यसपछि ब्रेक लिऊ कि त्यसमा जानु हुन्छ सर हस् हजुर सुरु हस् हस् धन्यवाद सर हस् धन्यवाद सबैजनालाई नमस्कार हिजोको मेरो प्रेजेन्टेसनको थोरै भाग बाँकी थियो हिजो मैले चाहिँ मेरो अनुभव र बाहिरी अनुभव नेपालको अनुभवलाई सेयर गरेँ आज चाहिँ अब यो स्लाइडमा खासै यो टेक्निकल कुरा भन्दा पनि हाम्रो चाहिँ आज चाहिँ टेक्निकल कुरा त मैले हिजो हामीले सेयर गरेँ मेरो अनुभवको कुरा आज चाहिँ यो अलिकति व्यवस्थापन सम्बन्धी र अहिलेको हाम्रो हेलो हजुर व्यवस्थापन कुरा चाहिँ अहिले नेपालमा चाहिँ बायोइन्जिनियरिङ कस्तो सिचुएसन कस्तो छ त भन्ने कुरा गर्दा चाहिँ जोन सरले पनि अघि सबै कुरा जोन सरले सबै कुरा उहाँले चाहिँ अगाडि बढ्ने कुरा त भनिसक्नुभयो तर अहिलेको मेरो अनुभव चाहिँ नेपालमा चाहिँ बायोइन्जिनियरिङको एप्लिकेसन र क्वालिटी चाहिँ दिन यो केही दशक एक दशकदेखि चाहिँ घट्दो छ जस्तो लाग्छ मलाई अनि यसको मुख्य कारण चाहिँ अब 2-3 वटा जस्तो लाग्छ मलाई चाहिँ यसको चाहिँ जुन हिसाबले 90s मा चाहिँ यसको स्ट्यान्डर्ड मेन्टेन गरिएको थियो क्वालिटीमा जुन चाहिँ एप्लिकेसनमा चाहिँ व्यापकता थियो यो गत 10 वर्षमा चाहिँ बिस्तार घट्दै गएको चाहिँ मैले अनुभव गरेको छु सायद यो मेरो व्यक्तिगत अनुभव मात्रै पनि हुनसक्छ अब धेरै प्रोजेक्टहरूले गरिरहेको हुन्छ त्यसमा चाहिँ अघि रञ्जन सरको उमा पनि हेऱ्यो यसलाई चाहिँ अब क्वालिटीमा भन्दा पनि क्वालिटीमा चाहिँ खासै त्यति ध्यानै दिएको छैन जस्तो लाग्यो अब कतिजनाले बायोइन्जिनियरिङ भनेर कोदो छरिरहेको उदाहरणहरू पनि धेरै ठाउँमा देख्यौँ मकै छरिरहेको उदाहरण पनि देख्यौँ साँच्चै हामी गरिरहेको छौँ कि बायोइन्जिनियरिङ खालि अब चाहिँ मेरो विचारमा चाहिँ अब बायोइन्जिनियरिङ र वृक्षारोपण चाहिँ छुटाउनु पर्ने अवस्था आयो कि जस्तो लाग्यो मलाई चाहिँ किनभने वृक्षारोपण र बायोइन्जिनियरिङ भनेर चाहिँ दुईटा फरक चिज हो जस्तो लाग्छ मलाई मेरो अनुभवमा यो 30 वर्षको अनुभवमा चाहिँ बायोइन्जिनियरिङ भनेको चाहिँ त्यही बिरुवालाई इन्जिनियरिङ प्रिन्सिपलसँग जोडिन्छ र स्लोप स्टेबलाइजेसन गरिन्छ तर अब प्लान्टेसन चाहिँ अब इन्जिनियरिङ प्रिन्सिपललाई त्यति कन्सिडर गरिँदैन कि त्यो नगरिकन गरिएको चिजलाई चाहिँ वृक्षारोपण हो भन्ने चाहिँ मेरो बुझाइ भएको छ त्यसैले मुख्य कारण चाहिँ एउटा यो घट्नुको कारण चाहिँ एप्लिकेसन घट्नु यसको चाहिँ त्यसपछि चाहिँ क्वालिटी घट्नुको कारण चाहिँ एउटा त तपाईँको हामीसँग यो डिजाइन पक्ष नै उ जस्तो लाग्छ मेन कुरा जस्तो लाग्छ किनभने हरेकको चाहिँ प्रोजेक्ट प्रिपरेसन गर्दा चाहिँ तपाईँको डिजाइनमा चाहिँ बायोइन्जिनियरिङको इनपुट चाहिँ धेरै कम देखिया हुन्छ डिपिआर बनाउँदा नै बायोइन्जिनियरिङको इनपुट चाहिँ धेरै कम देखिया हुन्छ त हरेक डिपिआरमा डिजाइनमा सबै कुराको नक्सा डिजाइनहरू देखिन्छ तर बायोइन्जिनियरिङको नक्सा डिजाइन कहीँ पनि देखिँदैन खालि बियोक्युबमा बायोइन्जिनियरिङ घाँस रोप्ने यति स्क्वायर मिटर अनि त्यसपछि रुख रोप्ने यतिवटा अनि बाँस रोप्ने यतिवटा प्यालिसेड यति रनिङ मिटर अनि फसेन यति भन्ने एउटा आइटम मात्रै दिएको हुन्छ तर त्यसको प्रोपर साइट एसेसमेन्ट अनुसारको डिजाइन चाहिँ नभएको कारणले गर्दा यसको क्वालिटी चाहिँ यसको खस्काउँदो भयो त्यो क्वालिटी खस्केपछि त्यसको प्रोपर डिजाइन नभएपछि प्रोपर एप्लिकेसन भएन एप्लिकेसन नभएपछि त्यसले मान्छेमा चाहिँ त्यसको रिजल्ट चाहिँ आउटपुट चाहिँ राम्रो नआएको हुनाले मान्छेमा त्यसरी विश्वसनीयता पनि घट्दै गएको हो कि भन्ने मेरो आफ्नो चाहिँ बुझाइरह्यो र मेरो अनुभवमा चाहिँ कस्तो छ भने यो बायोइन्जिनियरिङ डिजाइनलाई पनि प्रोजेक्टको डिपिआर बनाउँदै थोरै एउटा चाहिँ बायोइन्जिनियरिङ सम्बन्धी अनुभवी मान्छेलाई बायोइन्जिनियरिङ सम्बन्धी काम गरेको मान्छेलाई चाहिँ उसको थोरै इनपुट राख्थ्यो भने हामीले मेरो अनुभव अनुसार मैले गरे थाहा पाए अनुसार चाहिँ हामीले बायोइन्जिनियरिङको पनि डिजाइन रिपोर्ट चाहिँ किनभने हामीसँग अलरेडी रोडको क्रस सेक्सन हुन्छ त्यसपछि अलरेडी प्लान हुन्छ अनि त्यसमा चाहिँ एकपल्ट साइट भिजिट गरेर त्यो अनुसारको साइट भिजिट गऱ्यौँ भने चाहिँ कहाँ स्टेबिलिटी स्लोपको स्टेबिलिटी चाहिँ त्यस अनुसारले चाहिँ हामी चाहिँ हेर्न सकिन्छ त्यो अनुसार डिजाइन गरिन्छ र बायोइन्जिनियरिङलाई पनि अरू सिभिल इन्जिनियरिङ स्ट्रक्चर जस्तै कम्प्युटर डिजाइन निकाल्न सकिन्छ र होला भोलि काम गर्ने क्रममा क्वान्टिटीमा प्लस माइनस होला केही सबै डिजाइनहरूमा हुन्छ त्यो तर हामीसँग त्यो सडकमा अथवा त्यो स्लोपमा त्यो हामीले गर्न खोजेको रोड कोरिडोरमा गर्नुपर्ने बायोइन्जिनियरिङको आइटमहरू सबै कुरा आइटमहरू इन्क्लुड भएको हुनाले भोलि गएर इम्प्लिमेन्टेसनमा सजिलो हुन्छ जसले गर्दा हामीसँग डिजाइन रिपोर्ट हुन्छ जसले गर्दा हाम्रो त्यो हामीले क्वालिटी पनि मेन्टेन गर्न सक्छौँ र त्यो एउटा चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ
अर्को यो यसमा हुनु भने सबैले गर्न त गरिन्छ भन्छ, तर अब यो इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ कन्ट्र्याक्टरसँग पनि त्यो बायोइन्जिनियरिङ सम्बन्धी चाहिँ त्यति ज्ञान नहुने, अनि अघि पनि कुरा आइसक्यो बायोइन्जिनियरिङ भनेको एकदम लिस्ट प्रायोरिटीमा राख्ने, अनि त्यसपछि कन्ट्र्याक्टरले पनि लिस्ट प्रायोरिटीमा राख्ने, अनि त्यसपछि उसले रेट बिट गर्दा पनि उसले त्यो अरूमा जस्तो चाहिँ जुन हिसाबले चाहिँ कस्ट उसले एनालाइसिस गरेर सबै गरेर चाहिँ अरू इन्फ्रास्ट्रक्चर के अरे रोड स्ट्रक्चरमा उसले चाहिँ बिडिङ गर्छ, त्यसरी बायोइन्जिनियरिङमा अहिलेसम्म मैले चाहिँ देखाएको छैन। त्यो भएर उसले चाहिँ लिस्ट प्रायोरिटीमा राखे बिडिङ गर्दा पनि। त्यसो गर्दा यो फेरि प्रोजेक्टको चाहिँ अन्तिम पार्ट काम गर्नेको चाहिँ अन्तिम पार्ट हुँदा चाहिँ सकभर चाहिँ कस्ट भेरिएसन गर्नु पर्यो भने, कस्टमा भेरिएसन आयो भने पनि चाहिँ त्यो बायोइन्जिनियर चाहिँ पैसा बचिराख्दो रहेछ, अनि सबैले त्यहाँबाट तानेर ल्याउने, अनि त्यहाँ कस्ट भेरिएसनमा पनि त्यहाँबाट तान्ने एउटा चाहिँ त्यो पनि देखिएको छ धेरै कन्ट्र्याक्ट उहरूमा चाहिँ। त्यो कुरालाई चाहिँ अलिक चाहिँ तपाईँको त्यो कुरालाई चाहिँ अघि जोन सरले भने त्यो बायोइन्जिनियरिङको पैसा चाहिँ सेक्युर गर्न सकेर इम्प्लिमेन्टै गर्नुपर्छ भन्ने एउटा बाध्यात्मक एउटा चाहिँ क्लज कन्ट्र्याक्टमा भयो भने, त्यसो गर्दा सुपरभिजन कन्सल्टेन्टहरूले डिजाइन कन्सल्टेन्टहरूले पनि त्यो कुराको चाहिँ एउटा ऊ भयो भने चाहिँ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अब अर्को त यो इम्प्लिमेन्टेसनमा त कहिलेकाहीँ सुपरभिजन कन्सल्टेन्टमा त्यो टिममा त्योसँग ज्ञान अथवा त्योसँग त्यतिको बायोइन्जिनियरिङसँग त्यति इम्प्लिमेन्टेसनमा त्यति नभएको मान्छेहरूको पनि सहभागिता भएकोले पनि त्यो लिस्ट जहिले पनि त्यो चाहिँ छोडिहाल्छ, बायोइन्जिनियरिङ नगरे हुन्छ भन्ने जस्तो चाहिँ नगरे पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ मानसिक हुन्छ। त्यसैले मैले अघि पनि भने यो अब अहिले चाहिँ बायोइन्जिनियरिङ चाहिँ 90sबाट हाम्रो चाहिँ विकास हुँदै जानु पर्थ्यो। 90sतिर चाहिँ बायोइन्जिनियरिङ चाहिँ एकदमै इन्जिनियरिङ प्रिन्सिपलसँग चाहिँ एकदमै इन्जिनियरिङ प्लानलाई चाहिँ इन्जिनियरिङ प्रिन्सिपलतिर चाहिँ ढाल्दै लगिन्थ्यो भनेपछि अहिलेको यो पछिल्लो दशकमा चाहिँ हाम्रो चाहिँ बायोइन्जिनियरिङ चाहिँ खसिँदै गएर चाहिँ कस्तो भने यो चाहिँ वृक्षारोपण मात्रै गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो दुईवटा फरक चिज, अघि पनि मैले भने मेरो बुझाइमा चाहिँ वृक्षारोपण र बायोइन्जिनियरिङ फरक चिज हो। त्यही बिरुवा चाहिँ इन्जिनियरिङ प्रिन्सिपलमा ढालेर काम गरियो भने त्यो चाहिँ बायोइन्जिनियरिङ होला जस्तो लाग्छ मलाई। तर त्यही खालि रुख मात्रै रोप्ने हो भने चाहिँ त्यो खालि चाहिँ त्यो चाहिँ वृक्षारोपण मात्रै हो। किनभने गर्न त गर्छ, तर यसले ल्याउने जुन चाहिँ असर इफेक्ट्सहरू चाहिँ हामीले अलिकति जुन चाहिँ हामीले नेगेटिभ पक्ष पनि त्यो हामीले चाहिँ रुख रोपेर अथवा वृक्षारोपण गरेर नेगेटिभ पक्ष पनि हाम्रो स्लोपमा चाहिँ नेगेटिभ इम्प्याक्ट आएको पनि धेरै ठाउँमा हामीले देखाएको छौँ। त्यसैले चाहिँ यो कुराहरूमा चाहिँ जोड दिनुपर्छ होला जस्तो लाग्छ। अन्तमा चाहिँ के हुन्छ भने त्यही हो, एक नम्बरमा त के हुनु पर्यो भने हाम्रो डिपिआर बनाउँदाखेरि चाहिँ यो बायोइन्जिनियरिङसँग सम्बन्धितको थोरै इनपुट भए पुग्छ मलाई लाग्छ। 20 किलोमिटर रोडमा चाहिँ 1 month एउटा चाहिँ बायोइन्जिनियरिङको चाहिँ 20 किलोमिटर रोड डिजाइन डिपिआर बनाउनु पर्यो भने तपाईँको मेरो अनुभवमा चाहिँ के अरे बायोइन्जिनियरिङ स्पेसलिस्टको चाहिँ 1 main month चाहिँ तपाईँको दियो भने उसले त्यो 20 किलोमिटरको सबै रिपोर्ट चाहिँ तयारी गरिदिन सक्छ, इभन इन्क्लुडिङ डिजाइन कस्ट इस्टिमेट गर्न सकिन्छ। अनि त्यसैले गर्दा त डिपिआर बनाउँदै बायोइन्जिनियरिङसँग को अलिकति ज्ञाता भएको मान्छेलाई चाहिँ इन्क्लुड गरियो भने यो अहिलेको जुन चाहिँ क्वालिटी त्यसपछि चाहिँ यो अलिक त्यस क्वालिटीमा सुधार गर्न सकिन्छ कि। अर्को कुरा त हाम्रो अघि जोन सरले पनि भनिसक्नुभयो, यो ट्रेनिङको कुरा आयो। तिनीहरू चाहिँ अब ट्रेनिङहरू पनि जरुरी छ जस्तो लाग्छ। एउटा पुस्ता चाहिँ नेपालमा चाहिँ ट्रेनिङ दिएको एउटा पुस्ता चाहिँ अब विश्राम लिने बेला भएपछि हामी सबै चाहिँ प्रायः रिटायर भइसक्नु भएको छ। सडक विभागमा भए पनि लोकल के अरे यता के अरे प्राइभेट सेक्टरमा काम गर्ने भए पनि त्यो मलाई लाग्छ 1990तिर चाहिँ दिएको त्यो पुस्ता चाहिँ अब चाहिँ तपाईँको चाहिँ सबै रिटायरमेन्टतिर लागिसक्नु भएको छ। त्यसैले गर्दा चाहिँ अब नयाँ जेनेरेसनलाई चाहिँ उ गर्न चाहिँ फेरि ट्रेनिङ चाहिँ सुरु गर्नुपर्छ कि 90sको जस्तो। त्यसमा कति सुधार गर्नुपर्ने होला, अपडेट गर्नुपर्ने होला, त्यो कुराहरू चाहिँ म्यानुअलहरू छ। सडक विभागले चाहिँ पहिला चाहिँ निकालेको ट्रेनिङ म्यानुअलहरू छ, विभिन्न 3-4 लेभलको ट्रेनिङ म्यानुअलहरू छ। त्यसलाई चाहिँ अपडेट गरेर अब अहिले चाहिने के हो भन्ने कुराहरू पनि चाहिँ अब ट्रेनिङमा पनि अब एउटा चाहिँ ट्रेनिङमा पनि फोकस गर्नुपर्छ कि। र अर्को कुरा चाहिँ इम्प्लिमेन्टेसन गर्दा चाहिँ पनि यो इम्प्लिमेन्टेसन गर्दा पनि बायोइन्जिनियरिङको कामलाई सुपरभिजन गर्नको लागि चाहिँ अथवा चाहिँ त्यो काममा चाहिँ सुपरभिजन गर्नलाई अनि त्यसपछि डिजाइनको रिभ्यू गरेको बेला चाहिँ बायोइन्जिनियरिङ स्पेसलिस्टको चाहिँ एकजनाको चाहिँ थोरै इनपुट राख्थ्यो भने पनि त्यो हाम्रो अहिले आइरहेको क्वालिटीको चाहिँ डिक्लाइन भइरहेको क्वालिटी चाहिँ हामी मेन्टेन गर्न सक्छौँ कि भन्दै मलाई लागेको कुरा चाहिँ यति राखेँ। र अन्तमा चाहिँ मैले अब यही मौकामा मैले भन्नुपर्छ
अहिलेसम्म जुन लेभलमा म हिजो लेबरबाट म जुन लेभलमा यहाँसम्म ल्याइदिने प्रथम चाहिँ हामीलाई यो फिल्डमा चाहिँ यसरी सिकाउने जोनल सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो सेक्टरमा चाहिँ मलाई विश्वास गरेर चाहिँ सडक विभागमा एज अ ट्रेनरको रूपमा कामको लागि चाहिँ ट्रेनरको रूपमा मैले काम गर्ने अपर्च्युनिटी दिनुहुने जमुना के अरे इन्दु शर्मा ढकाल सरलाई, त्यसपछि जमुना बहादुर श्रेष्ठ सरलाई, त्यस्तै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र भन्दै मैले चाहिँ मेरो प्रेजेन्टेसन यही नै अन्त गर्छु। धन्यवाद हजुर। हेलो हेलो, धेरै धेरै धन्यवाद शङ्करजी। अब यसले तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। व्यवहारिक हिसाबले तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। धेरै धेरै धन्यवाद छ। अब हामीले वास्तवमा अब प्रेजेन्टेसनको सेसनहरू लगभग सकेका छौँ र हामीले अहिले 3:45 हुन लागेको छ। म के आग्रह गर्छु भने अब हामीले यो एकचोटि तपाईहरुको यो अनम्युट गर्नको लागि तपाईहरु आफैले अनम्युट गर्न सक्ने प्रावधानहरू राख्छौं र म त्यो प्रावधान अबको बाँकी समय त्यो प्रावधान हुन्छ र ताकि हामी सबैले आफ्नो हिसाबले इन्टरेक्सन गर्न सकौं। अब कहिलेकाहीँ कन्ट्रोल रुमबाट गर्दाखेरि समय यहाँ ल्याप्सेसहरू हुन सक्छ र 15 मिनेटको मेरो प्रस्ताव चाहिँ 15 मिनेटको ब्रेक लियौं। अहिले 3:45 भयो, 4 बजेसम्म ब्रेक लियौं र 1.5 घण्टा अथवा 1 घण्टा 15 मिनट, सवा घण्टा जति हामी सघन छलफल गरौँ। अहिले जुन बुदाहरू रेकमेन्डेसन्सहरू राख्नुभयो त्यसको बारे आधारमा भएर हामी कसरी जान सकिन्छ राखौँ। यहाँ मैले देखेको छु, सबैलाई त म व्यक्तिगत रूपबाट चिन्दिनँ, तर मैले चिनेकै विज्ञ सरहरू, अनुभवी सरहरू हुनुहुन्छ। अब मैले भने यहाँ इन्दुजी हुनुहुन्छ, अर्जुन ढकालजी, वसन्तराज टिभीबाट वसन्तराज अधिकारीजी हुनुहुन्छ, हरिराम श्रेष्ठजीलाई मैले देखिराखेको छु। हाम्रो धेरै पुरानो समयदेखि नै बायो इन्जिनियरिङमा गरिराख्नु भएको एनइएको चाहिँ प्रेसिडेन्ट पनि हुनुभएको सर हुनुहुन्छ। उहाँ इस्ट तिमोरबाट लक्ष्मण ठकुरीजी पनि मैले देखेको छु। उहाँ चाहिँ हाम्रो आरआइडिपीमा बायो इन्जिनियरिङ एक्सपर्ट भएर 2000 मा पनि कार्यरत रहनु भएको थियो। त्यस्तै गरेर मैले जमुना सरलाई पनि देखेको छु। उहाँ सडक विभागको सिनियर यो बायो इन्जिनियरिङ स्लोपहरूमा गर्नुभएको सर। मैले मधुकर उपाध्याय सरलाई पनि देखेको छु र अहिले हामी शिवराज अधिकारीजी पनि सडक विभागबाट हालसालै निवृत्त हुनुभएको, यसमा अनुभव भएको देखिरहेको छु। भने अरू धेरै सरहरू मैले सबैको नाम लिन सकिनँ, माफ पाऊँ। तर यति राम्रो चाहिँ जमघटहरू भएको छ र हामी अब तपाईहरुबाट खुल्ला रूपले सुन्न चाहन्छौँ। त्यस हिसाबले मैले 15 मिनट ब्रेक गरेर हामी फेरि जमघट गरौँ भन्ने आग्रह साथ यो ब्रेकको लागि म आग्रह गर्दछु र पुनः आउनको लागि पनि अनुरोध गर्दछु र त्यसपछि हामी फ्री फ्लोर रूपबाट छलफल गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद। Now we'll have 15 minutes of break and at 4 p.m. Nepal time we'll get together again and have a good discussion about the way forward and different perspectives that you as audience have over the 1 hour and 15 minutes. And then there will be concluding remarks by Dolly about the conclusions and way forward and lessons learned from this 2-day event. Thank you so much and see you very soon. हाम्रो श्याम काफ्लेजीले नै अस्ति कुरा गर्नुहुन्थ्यो के रे हिजो के कुरा स्थानीय तहलाई चाहिँ बायोइन्जिनियरिङ सम्बन्धी चाहिँ सर्ट टर्म ट्रेनिङ दिन खोजेको के चाहिँ भनेर मात्र यो चाहिँ डोलीको तर्फबाट भन्नुभयो कि उहाँ चाहिँ पुनर्निर्माण हुनुहुन्थ्यो हैन। श्याम कार्की सरको त थाहा भएन। यहाँबाट कटल सरले के भन्नुभयो कि हिजो हामी कुरा गर्नुहुन्थ्यो अनि कटल सरले चाहिँ क्रस गर्नुभयो कि अब यो फोन गरेर त जाने पर्ने अवस्था छ हैन। हो अब अहिलेको कन्सेप्टमा चाहिँ हाम्रो धेरै कृषि सडकहरू चाहिँ स्थानीय तहले गरिरहेका छन्, त्यहाँ चाहिँ भद्रगोलै छ के धेरै कुरा ग्याप छ त्यहाँ।
हैन न तिनीहरूका डिजाइन एस्टिमेट मिलेका छन् न काम गर्ने तौल तरिका छ। बायोइन्जिनियरिङ कन्सेप्ट त कता हो के त्यो लेभलमा। अब हिजो डिटोले हेरुन्जेल के नि के हुन्थ्यो। बायोइन्जिनियरिङ कन्सेप्ट युज गर्दैनन्, रुख बिरुवा चाहिँ सामान्य लगाउनेलाई बायोइन्जिनियरिङ भन्छन् कि त्यो एउटा चाहिँ मिस इन्फर्मेसन छ। अहिले चाहिँ उनीहरूले नि राख्छन्, एक दुईवटा कम्पोनेन्टहरू राखेको देखिन्थ्यो, जस्तो चाहिँ स्थानीय त्यही तपाईँले हेर्नु होला न, अनुसन्धान गर्ने सिलसिलामा देखिन्छन् कुनै कुनैले बायोइन्जिनियरिङ जब भनेर चाहिँ 1 भनेर त्यो कुनै इस्टिमेट छैन, सामान्य यति स्क्वायर मिटर अथवा त्यो भनेर राखेको हुन्थ्यो कहिलेकाहीँ, नम्स पनि छैन, त्यस्तो चाहिँ गरेको देखेको थिएँ कि छैन। त्यो हेर्नु होला, त्यो प्रायः चाहिँ त्यो के अरे कुनै अलिक 40-50 लाखको चाहिँ योजना छ भने उनीहरूले बायोइन्जिनियरिङको बेस राखेका हुन्छन् राख्न चाहिँ, तर त्यो चाहिँ ठ्याक्कै नम्समा बसेर गर्दैनन्। प्र्याक्टिस पनि उनीहरूको त्यहाँनिर हुँदैन भनौँ न। अब क्याच ड्रेन यिनीहरू बनाएर लिएर जाने अथवा चाहिँ तल सपोर्ट दिने, इन्जिनियरिङ स्ट्रक्चरसँग कोरिलेट गर्ने भन्ने चाहिँ अलि मिसिङ गरेको देख्थेँ कि। अनि एउटा नलेज बेस पनि ग्याप छ नि त, उनीहरूले अब फ्रेस छन् त्यहाँ साथीहरू। त्यही भएर यसरी नै चाहिँ उनीहरूलाई भर्चुअली भए पनि एउटा चाहिँ फेरि कार्यक्रमहरू गरेर उनीहरूलाई अझ बढी क्यापेसिटी इन्हान्स चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई नि। त्यो भन्दा नि बरु एउटा चाहिँ डेमो जस्तो भिडियो बनाउने हैन, अनि स्पेसिफिक टाइपको चाहिँ एक्जाम्पल दिएर त्यो चाहिँ स्लोप प्रोटेक्सन कसरी गर्ने, किन गर्ने, कस्तो ठाउँमा चाहिँ कुन चाहिँ अब ब्रस लेयरिङ गर्ने कि हैन, अब अर्को चेक वाल लाउने कि भन्ने किसिमको डेमो चाहिँ 15-20 मिनट आधा घण्टाको बनाउन सक्यो भने त्यो नै बेटर होला कि। त्यसले चाहिँ फेरि कसलाई काम गर्छ भन्दा त्यो स्थान तहको पदाधिकारीहरू हुन्छ नि, यिनीहरू जो नन टेक्निकल हुन्छ, अनि उपभोक्ता समितिहरूलाई पनि ट्रेनिङ दिने बेला चाहिँ त्यो भिडियो देखाइदियो भने तिनीहरूलाई बल्ल चाहिँ फिल हुन्छ कि हाम्रै बाँसहरूले पनि यति काम गर्छ, उनीहरूलाई अनुभव त छ नि त। सकभर चाहिँ लोकल मटेरियल युज गरेर प्रयोग गर्ने, अलिकति क्रिटिकल ठाउँमा मात्रै अब चाहिँ नन लोकल मटेरियल युज गर्ने हिसाबको कन्सेप्ट चाहिँ हामीले दिनुपर्छ कि स्थानीय लेभलमा। किन बजेट कम हुन्छ, हाई टेक्नोलोजी युज हुने खाले भयो भने त त्यो बजेटले त पुग्दैन नि। मेन कुरा चाहिँ त्यही हो, लोकल सरले बोल्दै हुनुहुन्थ्यो। यो त रेकर्डिङ भइरहेको छ त। त्यही भएर भनेको मैले, यहाँ को सर बोल्न खोजिराख्नु भएको थियो, के भन्न खोज्नु भएको थियो जस्तो लागेको थियो। हजुर यो ब्रिजहरू पनि हामीले हेरिरहेको छौँ कि छैन अहिले, मोटर ब्रिज छ तीनटै तरिका छ, सशर्तमा पनि छ। भनेको अहिले चाहिँ हाम्रो कटवाल सरले हेर्नुहुन्छ जस्तो हो, यहीँ हुनुहुन्छ नि उहाँ पनि। त्यही त, त्यही एलबिएस को चाहिँ मेल एड्रेस भएको राखेको होला। त्यही हाम्रो सजेसन चाहिँ त्यही हो, लोकल लेभललाई अलिकति प्रायोरिटी दिनु पर्यो, जहाँ चाहिँ अलिक इकोनोमिक डिजाइन थोरै पैसाले चाहिँ इफेक्टिभ हुने किसिमको चाहिँ कन्सेप्ट ल्याउनु पर्यो। हो, अब ठ्याक्कै के जस्तो भन्दा पिच गर्ने हो भने पिच मात्रै गर्ने, साइडमा चाहिँ स्ट्रक्चरहरू कम लगाउने हैन, यो चाहिँ बढी प्र्याक्टिस चलिरहेको बेला बायोइन्जिनियरिङ प्र्याक्टिस छिराउन सक्यो भनेदेखि चाहिँ इकोनोमिक हुन्छ भनेर पनि बुझाउन सकिन्छ क्या। अनि मान्छेको बुझाइ चाहिँ के छैन फेरि। तर हाम्रो यहाँ मेन समस्या मैले मेन समस्या देखेँ नि, अब हामी पढ्छौँ हैन, मास ब्यालेन्समा चाहिँ अर्थवर्क गर्नुपर्छ भन्छौँ, तर सबभन्दा ठुलो चाहिँ त्यो हाम्रो अर्थवर्कको स्पोइल जुन सोइल हुन्छ त्यसलाई म्यानेज गर्न सक्ने हाम्रो चाहिँ कस्ट म्यानेज गर्नै सकेनौँ कि त्यसमा। हो त, त्यो त अहिले मेजर प्रब्लम चाहिँ त्यहाँ लाग्छ कि। उपभोक्ता समितिले मात्र एउटा हामी इस्टिमेटमा राख्दैन, अरू कुरो कन्ट्र्याक्टरले अथवा उपभोक्ता समितिले त्यसलाई म्यानेज गर्दै गर्नु, जहाँ इजी हुन्छ नि फ्यालिन्छन्,
भोलि त्यसले कति चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरो चाहिँ एनालाइसिस छैन कि स्पाइल म्यानेजमेन्ट प्लान त अहिले EMP को एउटा पार्ट पनि हो त मास हल डायग्राम भन्छ अब त्यो चाहिँ फेरि कतिको प्र्याक्टिकल हुन्छ हो अनि कस्तो लागिरहेछ ट्रेनिङ ठिकै छ अब अलि यो नेटको प्रब्लम यसले चाहिँ अलिअलि डिस्टर्ब भइरहेछ हिजो अलि धेरै थियो आज चाहिँ कन्टिन्यू भएको छ होइन त्यहाँ त नेट त राम्रो थियो त अहिले फेरि डिस्टर्ब भइराखेछ ए बत्ती गएकै गरिरहेछ भने यहाँ लाइन जान थालेको त्यो ब्याट्री जोड्न लगाएको ब्याट्री जोड्नलाई पनि समस्या ब्याट्री पनि कतिपल्ट मेन्टेनेन्स गरेर पनि टिक्दैन भने यहाँ हाम्रो जमुना सर पनि हुनुहुँदैछ नि त यसमा अहिले फोटो देखियो उहाँले चाहिँ हामीलाई कुन ड्रिल कि कुन योजनामा छ उहाँ आउनु भएको लाग्छ कि त्यो फिल्ड भिजिटमा नमस्ते म पनि छु नमस्ते सर नमस्ते सर अनि तपाईहरु कहाँ हुनुहुन्छ अहिले जयराम नमस्कार म त यता बुटोलमा छु सर यो अख्तियारको अफिसमा सर ए बुटोलमा ए डोलीमा हैन सर ए डोली अन्तर्गतै हो सर अहिले चाहिँ अब डोलीबाट खटिएर उता डोली अन्तर्गतै हो काजमा हुनुहुन्छ काजमा हजुर सर अख्तियार भएपछि त अर्कै कुरा हैन अख्तियार भएपछि ठिकै छ यहाँको नि नर्म्स भ्यालु छ सर त्यही अनुसार काम गर्ने त एक्सपिरियन्सको लागि ठिकै छ नि सबै ठाउँमा काम गर्नुपर्छ एक्सपिरियन्सको लागि तपाईहरुलाई कस्तो लाग्यो त यो गोष्ठी कस्तो लाग्यो होइन एकदम इफेक्टिभ छ सर यो किनभने विगतका कुराहरुको हिस्ट्रीले पनि हाम्रो एउटा चाहिँ ज्ञान दिन्छ सर कति सरहरुको अनुभव चाहिँ यहाँ शेयर गर्नु भएको छ त्यसले पनि हामीलाई इनपुट त दिएको छ एउटा कुरा एकदम चित्त बुझ्यो कि सर यो चाहिँ अब भनौं न पुरानो एउटा पुस्ता चाहिँ छ जो पुस्ता चाहिँ अब बिस्तारै अब सकिने अवस्था अनि नलेज ट्रान्सफर नभएर अब ठुलो ग्याप हुने हो कि बायो इन्जिनियरिङमा भन्ने चाहिँ एउटा चाहिँ एकदमै चिन्ताको विषय चाहिँ सोच्नु पर्ने विषय भेटघाटमा जहिले पनि यही कुरा गर्थ्यौं खत्तमै भयो अब हामीले लिन सकेन भने अरु देशहरुले लिइराखेको छ यसको फाइदा छ नि अहिले इसिमोडबाट एउटा स्टडी टुर गराएको थिए चाइनाबाट इन्जिनियर चाइनाबाट र इन्डियाबाट आएको थियो यिनीहरू अचम्मै मानेको थियो नेपालमा यस्तो काम भएको रहेछ भनेर अब इन्डियामा एक्सटेन्सिभै भइरहेछ मैले एकजना बायो इन्जिनियर मास के भन्ने 10 वर्षदेखि इन्डियामै छ इन्डियनहरुलाई सिकाउन सक्ने एउटा सब्जेक्ट बायो इन्जिनियरको हो हैन यो त त्यही उसको बायो इन्जिनियरिङ सिम्पोजियम इन्डियामा एक्सटेन्सिभली भइरहेछ चाइनामा एक्सटेन्सिभली भइरहेछ चाइनिजहरु छक्कै परेको छ एकदमै मलाई ताजु लाग्यो ओहो त्यो चाइनिजले यो 90 म जियुमा हुँदाखेरि नै इसिमोटले एरेन्ज गरेको थियो त्यो चाइनिज पनि छक्कै परेछ यस्तो त हामीलाई थाहा नै थिएन त्यो इन्डियन इन्जिनियर दुईजना थियो तिनीहरू पनि छक्कै परेको थियो ओहो तिमीहरूले के गरेको यो हामीलाई थाहा नै छैन भनेर एउटा प्राउड अब हामी कहाँ बिलायो त्यहाँ पलाएछ इन्डियामा जे भए पनि हामीले रोपेको बिउ चाहिँ
नेपालमा नफले पनि नेपालमा पनि छ डेफिनेटली। हामी त पाइनियरै हो। त्यसको लागि त हामीलाई थाहा थिएन त्यो कुरा। ओहो यो नयाँ चिज रहेछ भन्ने चाहिँ त्यो इन्डियन र चाइनिजले भन्दाखेरि म त छक्क परेको थियो। ओहो अलिकति गर्व पनि लाग्यो होइन। अब यो त एकदम कामबाट गर्यो बिग्रियो यस्तो टिडियस काम हो यो। बच्चा हुर्काउने जस्तै हो बिरुवाहरू। यो त तुरुन्त रिजल्ट आउँदैन सर, टाइम लाग्छ। त्यसले गर्दा मान्छेले तर दिगो हुन्छ नि त, साह्रै गाह्रो भइरहेछ। तर एकचोटि आएपछि त एउटा चाहिँ एकदमै प्लिजेन्ट होइन। आँखालाई ट्राभलिङ गर्दाखेरि सिभिल इन्जिनियरिङ स्ट्रक्चर भनेको त डेड स्ट्रक्चर हो नि, उजाड हो नि। हरियो भनेको त आँखालाई पनि राम्रो ट्राभलर्सहरूलाई। अब यसले त्यो बाहेक अब स्लोपहरू प्रोटेक्सनहरू पनि भइरहेछ, नभएको होइन। तर अब यो रिभाइभ गर्नै पर्छ। अब तपाईँहरूले गर्नु पर्यो होइन। हामीले चाहिँ पहिले पनि 4 वर्ष बस्दाखेरि 4 वर्षसम्म ट्रेनिङ चलाएको थियो जियोमा। तपाईँहरू पनि पार्टिसिपेन्ट हुनुभएको थियो दिल्लीबाट होइन। कुरिन्टार एउटा राम्रो एकदमै सबैले चाहेको थियो। त्यो ट्रेनिङलाई एकदमै एप्रिसिएट गर्यो होइन। हामीलाई पनि एकदम रमाइलो भएको थियो। लो मान्छेले चाहिँ इन्जिनियरहरू यसरी चाहिँ सबै इन्ट्रेस्टेड भयो। त्यहाँ त ट्रेनिङको एन्डमा सबैले एउटा यो टाइम गएको हामीलाई पत्तै भएन भनेर त्यो एउटा भन्न सक्नु पनि हाम्रो चाहिँ आफूलाई। जमुना सर अब यस्तै किसिमको तालिमहरू गर्नु पर्यो सर। अब त्यही कुरा पुष्पान्तरणको कुरा भएको थियो। गजब यो अनौपचारिक छलफल हामीले सुनिराखेकोमा त आहा यो के भन्नुभयो भने एक पुस्ताले तालिम लिनुभयो, अर्को पुस्तालाई हस्तान्तरण गर्न भ्याउनु भएको छैन अथवा मौका मिलेको छैन। एकदम सर यही समस्या देख्छौँ होइन। हामीले पनि यो सिम्पोजियमको सोचाइ डोली र हाम्रो सोचाइ पनि यही नै हो। यो चाहिँ ग्याप देखिन थाल्यो। अब धेरै ढिलो हुनुभन्दा अगाडि नै अब के सुरुवात गर्नुपर्छ। धन्यवाद। हामीले हाम्रो पुरानो साथीहरूसँग कुरा हुँदाखेरि हरिराम सर, नरेन्द्र साक्य यिनीहरूसँग रिभाइभ गर्नु पर्यो हो, एकचोटि गर्नु पर्यो भनेर जुन चाहिँ हाम्रो मनमा लागेको शुभ सरले गरिहाल्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हेलो शुभजी, सुनिन्छ? सुनिन्छ। के अब सुरु गराउने हो कि 4 बजिसक्यो? होइन एकदम सुरु गर्न 4 बजे 6 मिनट गयो होइन। तर वास्तवमा यो गएको 15 मिनटमा पनि हाम्रो काम लाग्दो नै कुरा भइरहेको थियो त यहाँ चाहिँ। कुरा त भइरहेको थियो तर अनौपचारिक भयो भने पियर रिभ्यू जस्तो भइरहेको थियो। एकदम होइन। वास्तवमा त्यो दिनु पनि पर्थ्यो कि हामीले अझै पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यो केही समय यो अनौपचारिक हुन्छ। अब सुरु गरौँ र फेरि अब विशेष गरी 10-15 मिनट जति म एब्सेन्ट हुन्छु, अगाडि बढाउँदै गरौँ न। हुन्छ कृष्णजी, अवश्य। तर समापनको लागि है डिजी सरको पनि समय लियो अनि आउँछु। हस् ल एकदम। यो मैले सुरुमा भन्न पाइनँ तर यहाँलाई के पनि जानकारी भने हामीले रेकर्ड गरेका छौँ र मलाई लाग्छ कुनै संवेदनशील कुराहरू भएको छ भने जानकारी दिनु होला। हामी त्यसलाई निकाल्छौँ। हामीले सुरुमा अनुमति लिनु पर्थ्यो। तर यो चाहिँ व्यावसायिक हिसाबले छलफल भएको हुनाले र पछि पनि अरू यहाँ आउन नसक्नु भएको साथीहरूलाई पनि उपयोगी हुन्छ भन्ने हिसाबले रेकर्ड गरेका छौँ। सर यो लाइभ पनि हुने हैन र लाइभ केमा छ सर खायो? यो फेसबुकमा छ। फेसबुकमा हाम्रो रेकर्डै हुने भयो लामो टाइमलाई नै। हजुर त्यो पनि हेर्न पाइन्छ। कुन चाहिँ फेसबुक छ त्यो चाहिँ? यो स्कट विल्सन नेपाल को चाहिँ वेबसाइट के अरे फेसबुकमा जानुभयो भने लाइभ चलिरहेको छ।
ओके थ्यांक यू सर रेकर्ड पनि भएको छ र हामीले पनि यो बहुत माया प्रेम गरेर नि हामीले चाहिँ डोलीसँग हातेमालो गर्न पुगेका छौँ यो के गर्न सकिन्छ भन्ने भावना भएर र विशेष गरी अब यो तालिमहरूका विभिन्न कुरा भएकोमा हामीले अब नेपाल सरकारका निकायहरू सडक विभाग डोली भयो त्यसपछि चुरे प्रोग्राम त्यसका चाहिँ हाम्रा शरद बाबु पगेनीजी पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँले पनि ठुलो भूमिका खेल्नु भएको छ यसको सफल यो कार्यक्रम सफल बनाउनको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु त्यसै गरेर हाम्रो दात्री संस्थाहरूबाट पनि यहाँ प्रकाश अवस्थीजी र द्रोण गिरीजी वर्ल्ड ब्याङ्कबाट त्यसै गरेर डिबी सिंहजी चाहिँ एडिबीबाट प्रतिनिधित्व गर्नुभएको छ भने हाम्रो यो विज्ञ टोलीहरूमा बहुत पुरानो चाहिँ रूपबाट माया गर्नुहुने सञ्जोल रत्न बज्राचार्य सर पनि हुनुहुन्छ यसरी चाहिँ विभिन्न अहिले मैले लिएका नामहरू र मैले म माफ माग्न चाहन्छु मैले यहाँलाई सबैको नाम लिन पाइनँ तर यहाँहरू आफ्नो तहमा सबै विज्ञ र यसमा केही गरौँ भनेर आउनु भएको छ र त्यस हिसाबले म कदर गर्न चाहन्छु यहाँलाई फेरि स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु यो जुन छलफलहरूमा सहभागी हुनुभएको छ अब हामीले चाहिँ दुई किसिमले जान सकिन्छ एउटा चाहिँ अहिले तपाईँले छलफल गर्नुभयो जस्तै एक प्रकारले फ्री रेन्जिङ किसिमले पनि छलफल हुँदाखेरि कहिलेकाहीँ बहुत रमाइलो कुराहरू आउँछन् तर अर्को चाहिँ के छ भने अनि त्यो गर्दाखेरि धेरै फेरि एकहोरो कुरा मतलब धेरै जुत्ला भनेर हात उठाउँदै अनि मैले यहाँलाई अनुमति दिँदै गर्दाखेरि पनि हुन्छ कसरी गर्दा उपयुक्त होला कि त एकदम म्याक्सिमाइज कसरी गर्न सकिएला यो समयलाई सुझाव पाउँ न तपाईँले यो अनम्युट गर्न मिल्छ क्यारे तपाईँलाई हात उठाउने सिस्टम नै राम्रो हुन्छ होला शिवजी अन्त शिवजी हात उठाएकै राम्रो हुन्छ होला ल ल हस् म त्यसो भने यहाँहरुकोबाट पाऊँ हात उठाउनुस् छोटकरीमा राखिदिनु होला है किनभने हामीसँग अब समय लगभग 1 घण्टा मात्रै छ यो छलफलको लागि र यो महत्त्वपूर्ण छ 1 मिनेटमा सकिने गरी किसिमले कोसिस गरियो भने बहुत राम्रो हुन्छ ल सुरु गरौँला यहाँहरु कसले राख्नुहुन्छ म त्यही अनुसार ल यसमा जाओस् है सरहरुको सर म्याडमहरु ल अब शुभ सर अलिकति मै शेयर गर्न चाहन्छु आहा अवश्य गर्नु सर ल यो चाहिँ अब हामी त एकदम पुरानो स्टार्टमा करिब करिब जोन जियु इस्टाब्लिस हुँदाखेरि 4 वर्षसम्म म जियुमा काम गर्ने अवसर पाएको थिएँ त्यसै बेला चाहिँ सजिलो थिएन तर डिएफआइडीले धेरै सपोर्ट गर्यो जोनले यसमा चाहिँ जुन चाहिँ त्यो म्यानुअल्सहरू निकाल्दाखेरि सो मेनी पिपल्स जोनले पनि यसमा चाहिँ भन्ने थियो द्याट हन्ड्रेड्स अफ हैन त्यसमा चाहिँ अब मलाई चाहिँ धेरैलाई थाहा छैन होला किताब निस्कियो किताब पाना हैन आयो सो सर त्यो हरेक पिक्चर जुन चाहिँ म्यानुअलमा राख्यो हजुर त्यसलाई चाहिँ जोनले यति डिटेलली रिभ्यू गर्यो 100 टाइम्सहरु हरेक चिजहरु फोटोहरु फोटोजेनिक होस् भन्ने हिसाबले त्यहाँ हामीले को मात्रै एक्सपर्ट बोलाएन होला प्रेसको हैन त्यसैले त्यसलाई चाहिँ एकदमै ठुलो मेहनत परेको थियो त्यो म्यानुअल्स निकाल्दाखेरि र साथसाथै 4 वर्षसम्म वर्षको 4 वटा ट्रेनिङ हामीले कन्डक्ट गरेका थियौं कुरिन्टारमा लकिली सबै मिलेको थियो र अनि त्यसमा पनि ट्रेनर्स अफ ट्रेनिङ ट्रेनरहरु तयार गरेका थियौं करिब 6-7 जना नै त्यसैले एकदम डिटेल वर्कआउट भयो त्यो साइट्सहरु अहिले चाहिँ ट्रेनिङमा चाहिँ मलाई अलिकति दुःख पनि लागिरहेछ धेरै ट्रेनिङ बायोइन्जिनियरिङ ट्रेनिङ भइरहेछ र धेरै खर्च पनि भइरहेछ तर विथआउट प्रपर चाहिँ साइट इन्भेस्टिगेसन है डिटेल तिनीहरुलाई दिने
सोजी त्यसमा चाहिँ पैसा त खर्च भयो तर त्यसको रिटर्न अब कहीँ सुनेको छु अब 2-3 दिनको ट्रेनिङले चाहिँ यो जस्ट हुनेवाला छैन यो हामीले त 3 weeks 4 weeks है राखेर है त्यसैले अब जब मतलब प्रपरली प्लान हुन्छ यसमा जोनले धेरै डिटेलली नै गरेको थियो त्यो ट्रेनिङ म्यानुअल्स त्यही युज गर्न सकिन्छ त्यसको लागि साइट्सहरु प्रपर अब अनफर्चुनेटली हामीले त्यो कुरिन्टार यस्तै सशस्त्रले अब त्यो साइट चाहिँ भएन हैन तर अहिले चाहिँ यो करिब 200 जना ट्रेनिङ दियो होला कन्ट्र्याक्टर साइड हामीले कन्सल्टेन्ट साइड हैन इन्जिनियर ओभरसियर सबैलाई मिक्स गरेर र एउटा शुभजीसँग अहिले सबैसँग शेयर गरेको इसिमोटले एउटा स्टडी टुर चाहिँ गराएको थियो त्यसमा मैले चाहिँ चाइनाबाट एकजना इन्जिनियर इन्डियाबाट 2 जना इन्जिनियरहरु आएको थियो दे आर सो सरप्राइज हाम्रो त्यो बायो इन्जिनियरिङ साइट्सहरु के भएको देखेर हाम्रो देशमा त यस्तो भएको थिएन इट इज अबाउट 95 तिर हो क्या रे है तिनीहरु त दे आर सो सरप्राइज चाइना इज सो सरप्राइज त्यो चाइनाबाट जमुना सर अहिले छोटो गरौँ है सर त्यसैले अब हामी कहाँ नभए पनि यो चाहिँ सबैलाई चाहिँ अब हाम्रै केटाहरु इन्जिनियरहरु इन्डियामा एक्सटेन्सिभली भइरहेछ अहिले बायो इन्जिनियरिङ काम हजुर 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 त्यो पनि हामीले त्यो गरेको त्यो एउटा गरौँ यसलाई रिभाइभ अब हामीले नसके पनि अरु कन्ट्रीजहरुमा जस्तै भुटानमा गएछ हैन हजुर त्यसैले शुभजी यस्तो चाहिँ अब रिभाइभ गर्न पक्कै यो डोलीदारको जुन प्रयास हो सडक विभागको प्रयास यसलाई चाहिँ यो गोष्ठीले धेरै मद्दत पुग्छ भन्ने र धन्यवाद पनि दिन लाग्यो ल धेरै धन्यवाद सर धेरै खुसी लाग्यो सर अब मैले यस्तै बायो इन्जिनियरिङमा सुरुदेखि नै गरिराख्नु भएको एकदमै लगनसाथ लागेर यो अगाडि ल्याउने कुरामा लाग्नु भएको हाम्रो नरेन्द्र साके सरलाई पनि केही शब्द राख्नको लागि म आग्रह गर्दछु नरेन्द्र सर अनम्युट गरेर केही शब्द राखौँ न सर सर हुनुहुन्छ त्यहाँ नरेन्द्र सर ल अहिले नरेन्द्र सरले सायद राख्न अनुकूल भएन होला सम्झोल सर पनि हुनुहुन्छ यहाँ हामी माझमा सम्झोल सर मैले सरलाई अनम्युट गर्नलाई आग्रह गरेँ यहाँ मैले एक्चुअली केही राखौँ न सर ल हाँ सर नमस्ते सर सरले भर्खर भन्नुभए अनुसार जमुना सरको टाइममा म नरेन्द्र त्यस्तै अरू सरहरू पनि हुनुहुन्छ 10 जना ट्रेनर ट्रेनरको रूपमा ल्याएको थिएँ तर पछि 6 जना रेगुलर ट्रेनरको रूपमा डेभलप भएको थियो त्यो 6 जना रेगुलर ट्रेनरमा मध्ये एकजना ट्रेनर कर्म खड्का इन्जिनियर फ्रम इन्जिनियरिङ इन्स्टिट्युट हो हामी साह्रै नै यो 20 वर्ष अगाडि जुन हामीले ट्रेनिङहरु दिएको थियो त्यो मेरो विचारमा नेपालको लागि जुन नेपाल जस्तो देश जहाँ माउन्टेनियस एरिया मोर देन 83% जहाँ डिटोरेसन हुने कली इरोजन रिइरोजन लिएर सानो ल्यान्डस्लाइड ठुलो ल्यान्डस्लाइडमा
र यी ल्यान्डस्केपहरू प्रोटेक्सन गर्नु पर्यो। सर यो उसमा सरको ब्रेक भएर आएछ कि भिडियो अफ गरौँ कि सर? सरको त्यहाँ अलि कनेक्टिभिटी केही समस्या भयो कि? सम्झौ सर? केही समस्या आयो? सर भिडियो अफ गरौँ कि सर? अलिकति कनेक्टिभिटी कमजोर भयो सर। ब्रेक हुनुभयो जस्तो लाग्यो, ब्रेक हुनुभयो जस्तो लाग्यो। अब हामी ठिक छ, एकछिनमा उहाँ आउनु भएपछि फेरि हामी सम्पर्क गरौँला। अहिले ठ्याक्क स्पटलाइटमा नि शिव अधिकारीजी पनि आइपुग्नु भएको छ। ठ्याक्क शिवजी। हजुर सर। ल हजुर सुनौँ त सरबाट। सुनिन्छ सर? सुनिन्छ सुनिन्छ। ल धन्यवाद सर। यो है जोन हवलले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। कन्टेन्टहरू वे फरवर्डहरू भन्ने कुराहरू हो। एउटा सर सानो पर्सन चाहिँ छुट्यो कि जस्तो लाग्यो। म पनि भर्खरै नेपाल सरकारबाट रिटायर भएको। नेपाल सरकारको स्रोतबाट नि हामीले ट्रेनिङहरू सञ्चालन गर्ने हो। अनिदेखि अर्थ मन्त्रालयको गाइडलाइन चाहिँ फलोअप गर्नुपर्ने हुन्छ र त्यो गाइडलाइन अनुसार गर्दाखेरि रेसिडेन्टल ट्रेनिङ गर्नलाई खर्च पुग्दैन क्या सर। एकदमै अप्ठ्यारो छ कि त्यो अर्थ मन्त्रालयले चाहिँ एग्री गराउनु पर्यो। नत्र भनेदेखि उयो त्यस्तो 2-3 दिन आउने उयो अफिस वर्क जस्तो अहिलेदेखि 10-5 जन भनौँ न हाम्रो क्युआरडिसीबाट चाहिँ कहाँ केही ट्रेनिङहरू गर्नलाई गरिराखेको छ। अब बायो इन्जिनियरिङको लागि साइडमा गएर प्र्याक्टिकल नगरेसम्म त्यति इफेक्टिभ चाहिँ हुँदो रहेछ। त्यो पाटोपट्टि हामीहरूको अलिकति चाहिँ कहीँ मिस भयो कि अन्य जस्तो लाग्यो अगाडिको हाम्रो डिस्कसनमा। तर हामीहरूले यो सोर्सेसलाई भनौँ न कि त अर्थ मन्त्रालयसँग चाहिँ केही कुराकानी गरेर नेपाल सरकारकै सोच युज गर्ने हो। अनि त्यो गाइडलाइनहरू केही भनौँ न उनीहरूको निर्देशिका चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ कि अन्य डोनर एजेन्सीको सपोर्ट चाहिँ लिनुपर्छ। जस्तो 94-98 टाइममा पनि हाम्रो डोनर एजेन्सीकै सपोर्टमा धेरै इफेक्टिभ भएको छ। त्यतापट्टि पनि हामीहरू अलिकति फोकस गर्ने हो कि अन्य सर मैले त्यो भन्न खोजेँ। हस्, धेरै धेरै धन्यवाद शिव सर। अब मैले हात उठाउनु भएको मध्येमा लक्ष्मण ठाकुरीजी, ल तपाईँ सायद स्टिमरमा पनि हुनुहुन्छ र केही सर राख्नु सक्नुहुन्छ। लक्ष्मणजी। शुभजी नमस्ते। नमस्ते नमस्ते। ल एकदम मिल्छ भने त भिडियो पनि खोलाउन सक्यो लक्ष्मणजी। मेरो भिडियो अलिकति यहाँ विक छ है, सो इट विल बी लाइन विल बी डिस्टर्ब। फर्स्ट अफ अल थ्याङ्क यू भेरी मच फर अर्गनाइजिङ सच ए वन्डरफुल सिम्पोजियम है। तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको परिचय दिनु होला है त लक्ष्मणजी, तपाईँको परिचय पाऊँ। ए हस्, मेरो नाम लक्ष्मण चन्द्र ठकुरी हो है। म अहिले आइएलओमा स्टिमरमा इन्जिनियर भएर काम गरिरहेको छु। वी आर डुइङ सम रुरल रोड्स वेयर वी आर डुइङ इन्टेन्सिभली बायोइन्जिनियरिङ वर्क्स ए लट है। यहाँको गभर्मेन्टले डोनर कन्ट्रीहरूले डोनर एजेन्सीहरूले धेरै एप्रिसिएट गरेको छ। आई थिङ्क शङ्करजी अलरेडी प्रेजेन्टेड फ्यु क्लिप्स अफ दिस ल्यान्ड है। अब त्यो डिटेलमा नजाउँ, अब टेक्निकल साइडमा नजाउँ। म 1-2 पोइन्ट के राख्न चाहन्छु भने जसरी अहिले नेपालबाट त्यो बायोइन्जिनियरिङ लोप हुनुको कारण के हो भने इन्जिनियर्स आर नट टेकिङ इन्ट्रेस्ट। हाम्रैबाट भइरहेछ, आइदर मी अर यु अर वेभर इज देयर। सो हामीले कुनै पनि बायोइन्जिनियरिङमा सर्टेन पर्सन बायोइन्जिनियरिङ हुनै पर्छ र यो वेबाट गर्नै हुँदैन। दिस इज इसेन्सियल, किनभने अहिले त क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट फ्रेन्डली, सबै सस्टेनेबल दुनियाँको आइरहेछ। यो एउटा गर्नु पर्यो। अनि अर्को अहिले मिसिङ पार्ट मैले देखेको इट्स नट ओन्ली बायोइन्जिनियरिङ इम्प्लिमेन्टेसन, आफ्टर इम्प्लिमेन्टेसन मेन्टेनेन्स सुड बी देयर। यो चाहिँ एउटा जसरी जसले ट्रेनिङ भोलि कुनै अर्गनाइजेसनले ट्रेनिङ गर्ला अथवा कसैले गर्ला, मेन्टेनेन्स मस्ट बी देयर। यो एकपल्ट ग्रास रोपेर अथवा फ्यु प्लान्ट रोपेर ब्रस लेयरिङ गरेर इट विल नट बी सस्टेन लङ टाइम है। यो म सानो सर्टमा राख्छु म, किनभने आई डोन्ट टेक अ लट अफ टाइम। त्यहाँ धेरै पार्टिसिपेन्टहरू छ है। ल ओके, थ्याङ्क यू शुभजी वन्स अगेन। ल थ्याङ्क यू सो मच लक्ष्मणजी। ल मैले भने जस्तो हामी आरआइडिपीमा सँगै पनि काम गऱ्यौँ 20 वर्ष अगाडि, 21 वर्ष अगाडि। धेरै धेरै धन्यवाद लक्ष्मणजी। अब म एकचोटि हाम्रो मधुकर उपाध्याय सरलाई, उहाँले पनि हात उठाउनु भएको छ, केही शब्द राख्नलाई म आग्रह गर्दछु। सुनिन्छ मेरो आवाज? सुनिन्छ सर, सुनिन्छ। थ्याङ्क यू सो मच शुभजी, इन्भाइट गर्नुभयो। यति राम्रो प्रेजेन्टेसनहरू सुन्न पाइयो। सबैभन्दा रमाइलो त के लाग्यो भने
विगतमा हामीले गरेका कामहरूको फोटोहरू हेर्न पायो, बडा खुसी लागेको त्यो चाहिँ going back to the history, visiting the history, memories, हैन? हजुर हजुर। तर very interestingly, I have 3 points to make. One is, if it was so good and so effective, why did it fail and why did it fade away from the development discourse? हैन? त्यसमा जोन हावेलजीले धेरै पोइन्टहरु राख्नुभयो, very valid points. कन्ट्र्याक्टको एन्डमा हुन्छ, कन्ट्र्याक्टरको इन्ट्रेस्ट हुँदैन, धेरै पैसा कम हुन्छ, र पछि शङ्करजीले पनि ल्याउनु भएको थियो, भेरिएसन गर्नु पर्यो भने त्यसैको पैसा काटिन्छ. All valid points, but I think it goes beyond that. Beyond that चाहिँ के भन्दाखेरि मैले काम गरेको, I did work for about 10-11 years. त्यसपछि चाहिँ नि त्यति इफेक्टिभ म थिएन त्यसमा, किन भन्दाखेरि I was myself working in the watershed management. अनि watershed management को एउटा objective was to check or control erosion, हैन? So it went beyond roads भनौँ न. मैले हामीले कुरा गरेको रोडमा कुरा गर्यौं बढी, तर I had to also go beyond road and look at farms, houses, trails, in general, landscape को हेर्नु पर्थ्यो. त्यो हेर्दाखेरि, and also I wrote a book about it. The title of the book is Ponds and Landslides. यो ponds र landslide को बीचको relationship के रहेछ भनेर पहाडमा हेर्दाखेरि चाहिँ, which John Howell also brought yesterday, is managing water. Even in bioengineering, lots of talk about not only simply planting trees and grasses, bioengineering, but also having engineering angle to it. त्यसमा एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने managing water is key. त्यसै भएपछि मात्र, अनि मैले त कतिसम्म लेख्न पुगेँ भनेदेखि, I don't know, people would agree or not agree. Unless the slope is stable, plants won't grow. भनेपछि, is the slope being stable because of the plant, or is the plant growing because the slopes are stable? Your debate ma हामी पुग्यौं के एकचोटी कुरा गर्दा गर्दै, and then we started to manage water, and the water management गरेपछि चाहिँ नि vegetation started to come, किनभने हाम्रो mountain, खास गरी Himalaya, is so potential भएको छ to support natural growth. त्यहाँ पुग्यौं हामी, हैन? Okay, the reason I'm bringing all this is, अब हामीले कुरा गर्दाखेरि त अहिलेको डिसास्टरको कुराहरु हेर्यो भनेदेखि यसपालि तनहु र कास्की पर्वतमा फरेस्टबाट आएको डेब्रीले घरहरु बगायो भनेपछि प्लान्ट प्रति पनि मान्छेको इन्ट्रेस्टहरु कम हुने देख्यो क्या भनेपछि हामी we have to go much beyond just looking at the vegetation to protect erosion. त्यो भन्दा बित्तिकै अहिले भर्खरै हामीले चाहिँ यो NDRRMA जुन चाहिँ अथोरिटी, त्यो अथोरिटीको लागि अलिकति हामीले के सल्लाह दिन प्रयास गरिरहेका छौं भनेदेखि, first you have to reach hundreds of villages before the monsoon arrives. It also includes roads, villages, trails, everything, हैन? अनि advise them to protect their villages from landslides. भन्दाखेरि managing water कसरी गर्न सकिन्छ भन्नेमा हामी पुगेका छौं. So मैले चाहिँ मेसेज के शेयर गर्न खोजे भनेदेखि, यदि हामीले बायोइन्जिनियरिङ अगाडि लाने हो भनेदेखि वाटर सेन्ट्रिक प्लान्टेसन भन्यो भने मलाई लाग्छ अलिकति यसले चाहिँ इट मेक्स सेन्स, हैन? अनि त्यसपछि चाहिँ वाटर सेन्ट्रिक गर्न बित्तिकै you stabilize slopes in lots of ways where natural growth is promoted. त्यो हो. अर्को एउटा कुरो जुन यो कर्न र सोयाबिनको कुरा आएको थियो नि, हामीले अर्नीको हाइवेमा काम गर्दाखेरि there was one area where we had to त्यो अधिग्रहण गर्नु पर्यो के जग्गा, and it was under rice cultivation. So people went back again and started cultivating. त्यसैले पनि गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि हिजो जनजीले भन्नुभएको थियो काँसको सट्टामा भेटिभर लगाएको भनेर, it also had to support local needs in a way. त्यो पनि अलिकति याद गर्नुपर्ने रहेछ. अनि अर्को एउटा कुरो अलिकति डिबेटमा अहिले त हाम्रो आएको छैन, it's not relevant also, तर गर्नुपर्ने के भन्दाखेरि, do we need all these roads? Can it be replaced or substituted by ropeways? त्यसमा हामीले अलिकति त काम त गर्यौं, but it didn't go forward as expected. So रोडै मात्रै पनि होइन कि भन्ने पनि एकचोटि हेर्नु पर्ला. त्यति म रोक्छु. थ्यांक यू. हस्, धेरै धन्यवाद सर. एकदम खुसी लाग्यो तपाईले सर्ट नोटिसमा पनि आएर यसरी चाहिँ राख्न सक्नुभयो. मधुकर सर धन्यवाद. अब मैले अरुको क्रममा यहाँ वरुण सरले पनि हेलो विष्णु सर तपाईको पनि हात उठेको छ. विष्णु सरलाई मैले विष्णु प्रसाद श्रेष्ठ सरलाई चाहिँ म आग्रह गर्दछु. सबैलाई नमस्कार. म विष्णु श्रेष्ठ र जोनजी हाम्रो जेन क्लार्कजी सँगसँगै त्यो बेला दानटका काम गरेको उहाँहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार पनि. अहिले
अहिले सबै सुन्न पाउँदा हिजोदेखि आज जुन सुने मैले यसो लाग्छ एक्चुअली सडक विभागमा बायोइन्जिनियरिङ हुन त सडक विभाग त लिडिङ नै हो सुरुदेखि नै ओडिएको सपोर्टले यो फिल्डमा र समवेयर चाहिँ एक्चुअली यो प्रोजेक्ट साइकलमा चाहिँ सडक विभागमा मात्रै होइन अरू ठाउँमा पनि पर्सनल इन्ट्रेस्ट या एक्स्ट्रा एफोर्टले चाहिँ सक्सेस भइरहेछ हाम्रो चाहिँ प्रोजेक्ट साइकलमै कहीँ मिसिङ छ कि जस्तो लाग्छ मलाई राम्रो इम्प्लिमेन्ट नभएको त्यही भएर हामीले अहिले एउटा काममा चाहिँ जस्तै प्लानिङ गर्यो प्रोग्रामिङ गर्यो त्यसपछि एज प्रिपरेसन टाइममा प्रायः जसो इन्जिनियरिङहरूले चाहिँ जुन इम्प्लिमेन्टेसन गर्नलाई जुन प्रिपरेसन गर्छ त्यसमा बायोइन्जिनियरिङ पार्ट चाहिँ क्लाइमेट भयो सोइल टाइप भयो योसँग रिलेसन गर्नुपर्ने अलिकति मिसिङ छ आजकल भने हामीसँग चाहिँ म्यानुअल र ह्यान्डबुक फिल्ड ह्यान्डबुक चाहिँ जुन छ यस यति राम्रो छ कि अहिले पनि जुन इन्भाइरोमेन्टल सोसियल म्यानेजमेन्ट फ्रेमवर्क सडक विभागको छ राम्रो हुँदाहुँदै पनि इफेक्टिभली लागु नभएको उपलब्धि कारण चाहिँ यसलाई चाहिँ हामीहरूले म्यानुअल जुन बायोइन्जिनियरिङको टाइममा बनाएको र ह्यान्डबुक त्यो टाइपले बनाएको भए इएसएमएफ हाम्रो अझै लागु हुन्थ्यो होला भनेर अहिले एउटा अध्ययनमा हामीले देख्यौँ त्यही भएर एउटा कन्सेप्ट चाहिँ अहिले आइरहेको छ गेट रिभ्यू चेकमा चाहिँ के छ भने अलिकति भनिहालौँ अघि जमुना सर शिवजी अधिकारीजीहरूले उहाँहरूले कुरा निकालेकोमा अहिले त्यो कन्सेप्टले गेट रिभ्यू चेक कन्सेप्टले चाहिँ के भइरहेछ भने प्लानिङ एज वेल एज प्रोग्रामिङ गर्ने बेलामा त आयो यो कन्स्ट्रक्सन गर्न छ यो गर्न छ बायोइन्जिनियरिङ काम पनि गर्न छ भने प्रिपरेसनको टाइममा कुन सिक्वेन्समा आउनु पर्ने हो भनौँ बायोइन्जिनियरिङ कुन बेला आउनु पर्ने हो इन्भाइरोमेन्टल सोसियलको एक्टिभिटिजहरूमा यो बायोइन्जिनियरिङ कामहरू सिभिल इन्जिनियरिङ कामको कुन चाहिँ स्टेजमा चाहिँ बायोइन्जिनियरिङ इन्ट्री गर्नुपर्ने हो त्यो सबै सिक्वेन्सली त्यो प्रिपेयर भएको छ कि छैन भनेर अहिले डिपार्टमेन्टले चाहिँ एउटा गेट रिभ्यू चेक भनेर एउटा अप्सन ल्याएको छ जो जिएसयुले ह्यान्डल गरिरहेछ कुनै पनि कन्ट्र्याक्ट डकुमेन्टहरू बनिसकेपछि इन्भाइरोमेन्टल सोसियल हेल्थ एन्ड सेफ्टीका कुराहरू चाहिँ इन्ट्री भयो कि भएन कस्ट एस्टिमेटमा गयो कि गएन बिल अफ क्वान्टिटिजमा गयो कि गएन सुपरभिजन गर्नलाई त्यसलाई चाहिँ सफिसियन्ट फन्डिङ एभाइलेबल गराएन त्यस्तो किसिमले चाहिँ अब रिभाइभ गर्नलाई जुन अहिले हाम्रो टुल्सहरू त बायोइन्जिनियरिङको लागि सबै चिज छ बाँकी त्यही कन्सेप्टमा चाहिँ अहिले अलिकता यो प्रोजेक्ट साइकलले चाहिँ सडक विभागले हेर्नुपर्ने जस्तो लाग्छ मलाई स्ट्रेन्थेन गर्नुपर्ने जुन चाहिँ प्लानिङ प्रोग्रामिङ र प्रिपरेसनको टाइममा चाहिँ कुन किसिमले लाने हो प्रिपरेसन टाइममा बायोइन्जिनियरिङलाई अलिकति अब क्लाइमेटसँग रिलेटेड माटोसँग रिलेटेड अघि पनि भने क्लाइमेट अब यो इस्युजहरू आइरहेछ त्योसँग रिलेटेड भएकोले त्यसलाई अब लानुपर्ने बायोइन्जिनियरिङ कामहरू सिभिल इन्जिनियरिङसँग कसरी मिक्सअप गर्ने त सिक्वेन्समा लानुपर्ने भन्ने कुरा चाहिँ अलिकति ध्यान दियो भने सायद हामी सक्सेस हुन्छौँ होला फेरि रिभाइभ हुन्छ होला राम्ररी जस्तो लाग्छ टुल्सहरू त बायोइन्जिनियरिङको सबै छ त्यति मात्र मेरो भनाइ छ त्यो चाहिँ हजुर सर त्यो भएर अब टुल्स त छन् अब ट्रेनिङलाई बढी फोकस र त्यही अगाडि बढ्ने हुन्छ यसमा ट्रेनिङ मात्रै होइन म्यानेजमेन्ट लेभलमा टप गभर्मेन्टको म्यानेजमेन्ट लेभलमा बसेकोमा बायोइन्जिनियरिङ राम्ररी इन्टिग्रेटेड भयो कि भएन सिभिल इन्जिनियरिङको प्रिपरेसन पिरियडमा भनौँ न बिल अफ इन्स्टिट्युसनल मेन स्ट्रिमिङ नै हुनु पर्यो त्यो इन्स्टिट्युसनल लेभलमा बिल अफ क्वान्टिटिजहरुमा बायोइन्जिनियरिङको आइटम्सहरू चाहिँ जुन राख्नुपर्ने हो सिक्वेन्सली राख्नुपर्ने त्यो चिज चाहिँ गयो कि गएन त्यसमा त्यो चाहिँ हेरिदिनु पर्यो कि म्यानेजमेन्ट टिमले त्यसैको लागि अहिले जेसिओ जुन सडक विभागको जियो इन्भाइरोमेन्टल युनिट छ गेट रिभ्यू चेकलिस्ट भनेर आएको छ कुनै पनि कन्ट्र्याक्टको बिओक्यू बन्ने बित्तिकै त्यहाँबाट एग्री एप्रुभ हुनुपर्छ हार्ड कपी नै दिनुपर्ने होला त्यहाँ जिल्ला प्रशासनमा हस् ल हस् धेरै धन्यवाद सर म अब रामबाबु पौड्यालजीलाई आफ्नो कुरा राख्नको लागि म आग्रह गर्दछु रामबाबुजी सबैलाई नमस्कार नमस्कार म यो प्रोग्राममा म हिजोदेखि नै पार्टिसिपेट भइरहेको छु धेरै खुसी लागेको छ म पनि हजुर मेरो नाम रामबाबु पौड्याल हो म चाहिँ पेसाले जियो टेक्निकल इन्जिनियर हो हजुर र म युनाइटेड नेसन्सको
को युनोपसँग सम्बन्धित छु, म्यानमारमा काम गर्छु। हाल चाहिँ म नेपालमै छु र अहिले बागमती प्रदेशको प्रोभिन्सनल यो रोड डाइरेक्टोरेटमा विज्ञको रूपमा कार्यरत छु। अहिले त्यहाँ म्यानमार जान सक्ने छैन र अहिले ट्रेनिङ पनि दिइरहेको छु एनआरएबाट सञ्चालित रेजिलियन्स विपद उत्थानशीलतामा को लागि चाहिँ यो भू प्रविधि समाधान बायो इन्जिनियरिङको क्लास छ। त्यसमा 33 जिल्लाका जनप्रतिनिधि र इन्जिनियरहरूलाई एउटा क्लास छ, त्यसमा बायो इन्जिनियरिङ कुराहरू प्रोभाइड गरिरहेको छ। स्टिल त्यो ट्रेनिङ रनिङ छ। मैले सेयर गर्न खोजेको कुरा, म जोन हवेललाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको म्यानुअल मैले बीको फाइनल इयरदेखि नै हेर्दै थिएँ, पढ्दै थिएँ। शङ्कर राईजीले मलाई लमजुङमा बायो इन्जिनियरिङको ट्रेनिङ दिनुभयो। सुभाषजीलाई चिन्छु म, लमजुङमा टिचरको तर्फबाट एउटा इभ्यालुएसन गर्न आउनु भएको थियो, हाम्रो भेट भएको थियो। म ग्रिन रोड प्रोजेक्टमा टिम लिडर थिएँ लमजुङमा। त्यहाँबाट सिकेको कुरा म्यानमारमा हाकामा पुग्दाखेरि म्यानमारमा बायो इन्जिनियरिङ त्यति उनीहरूले ट्रेडिसनल रूपले लगाएको बायो इन्जिनियरिङको प्रविधि रहेनछ। मोहन तुलाधर ज्यू प्रोजेक्ट म्यानेजर हुन्थ्यो, उहाँले बिओटीमा इन्सर्ट गर्नुभयो, मैले फिल्ड डेमोन्स्ट्रेसन ट्रेनिङ दिएँ। त्यसपछि यति पपुलर भयो कि डिआरडी लगायत सबले त्यसलाई ठुलो एप्रिसिएट गर्नुभयो। त्यो अझै उहाँहरूको रेकर्डमा राख्नु भएको छ। र त्यो सम्झल सरको सुने भर्खर सम्झल सरलाई धेरै धेरै नमस्कार। उहाँको रिपोर्टहरू हेरेको थिएँ, टोन्जाङमा चाहिँ उहाँले स्टडी गरेको रिपोर्टहरू पनि त्यहाँ छ, सबै कुराहरू छ। र मैले बाहिरबाट हेर्दाखेरि, बाहिर जाँदाखेरि भुटानमा बनाएको बायो इन्जिनियरिङ म्यानुअल पनि हेरेँ। यति राम्रो प्रविधि, हाम्रो त नेपालको त म्यानुअल हेर्ने बित्तिकै र एउटा दुइटा काम गर्ने बित्तिकै उहाँहरू यति एप्रिसिएट गर्नुहुन्छ, दङ पर्नुहुन्छ। तर हामीले चाहिँ अहिले आएर हाम्रो विकास निर्माणको आयोजनामा बायो इन्जिनियरिङलाई एउटा बायो इन्जिनियरिङ इस्टिमेटमा राख्नुपर्छ भनेर सर्कुलेसन गऱ्यौँ हाम्रो प्रोजेक्टहरूमा। 22 करोडकोमा 50,000 राखेर ल्याउनुहुन्छ है। अघि भर्खरै सरले भनेको कुरा होइन, त्यो नराखिकन स्वीकृत गर्दैनौँ भन्यो, त्यसो गर्दिने है। अब यसमा चाहिँ हामी इन्जिनियरहरूले नै अहिले म पनि त्यो चाहिँ अभियानमा लागिरहेको छु। यसको इम्पोर्टेन्सको बारेमा जनप्रतिनिधिदेखि लिएर सबैलाई एवेरनेस गर्ने प्रोग्राम पनि छ, भइ नै रहेछ। र इन्जिनियरहरूले त्यसलाई चाहिँ अनेस्टली यो भनेको चिज चाहिँ इम्पोर्टेन्ट हो है भनेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनु पर्यो। एटलिस्ट आफू बसेको प्रोजेक्टमा, आफू बसेको साइटमा त्यो भयो भने पनि हामी फेरि अगाडि पहिलाको जस्तै अगाडि राम्रोसँग जान सक्छौँ। सबैलाई धन्यवाद छ। म धेरै टाइम दिन चाहन्न, आफ्नो कुराहरू सेयर गरेर। हस्, धेरै धेरै धन्यवाद रामजी, बहुत महत्त्वपूर्ण कुराहरू राख्नुभयो। म अब डाक्टर वसन्तराज अधिकारी सरलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्दछु। नमस्ते, म सुनिन्छ सर म बोलेको? सुनिएको छ, सुनिएको छ एकदम। मेरो नाम वसन्तराज अधिकारी, म पुल्चोक क्याम्पसमा पढाउँछु। मेरो चाहिँ दुईटा एस्पेक्टबाट कुरा गर्छु एकदम सर्टमा। पहिलो कुरा चाहिँ मैले आफूले क्यारियर सुरु गरिसकेपछि अहिलेसम्म बायो इन्जिनियरिङमा हामीले यो मल्टिडिसिप्लिनरी टिम हो र यसमा विभिन्न विधाका मान्छेहरूले सँगै काम गर्नुपर्छ भन्ने अलिकति कता कता भुले जस्तो देखिन्छ। त्यसकारण चाहिँ त्यो पक्षलाई कन्सिडरेसन गऱ्यौँ भने चाहिँ पहिलो रूपमा चाहिँ नै सफल हुन्छ होला। अब हामीले पुस्तान्तरणको कुरा गऱ्यौँ होइन। अब म चाहिँ नै यो युएन इन्भाइरोमेन्टले दिएको ट्रेनिङ नेचर बेस्ड सल्युसनको इन्टरनेसनल ट्रेनर हो। मैले अफ्रिकामा केन्यामा गएर पनि ट्रेनिङ दिएको छु। के देखिन्छ त भन्दाखेरि नयाँ प्रविधिमा यो फिजिकल मोडलिङहरू गरेर त्यसको बारेमा जस्तै टेन्साइल रुटको टेन्साइल स्ट्रेन्थहरू पानी बगाउँदाखेरि त्यसले कसरी बिहेभ गर्छ, त्यो बन्चमा सिङ्गल त्यो ग्रास ट्रिजहरूले चाहिँ कसरी गर्छ, त्यो उम्रिने बेलामा कसरी गर्छ, अलिकति बढेपछि कसरी गर्छ भन्ने कुराहरूको चाहिँ अब हामीले स्ट्रेन्थनिङ गर्नुपर्छ। र अहिले म करेन्टली चाइनामा भएको हुनाले अघि अलिकति कुरा पनि उठाएको थियो, 2-4वटा फिल्ड भिजिटहरू पनि गर्न मौका पाएँ मैले त्यो रोड स्लोपमा। उनीहरूको यहाँको मोडलिङको हेर्ने हो भने त धेरै लोकलाइज फुल्ली फिजिकल ल्याबमा मोडलिङ गरेर कुन प्लान्टलाई कति पानी, कति एन्टिसिडेन्ट रेनफलमा अथवा चाहिँ हेभी रेनफलमा थाम्न सक्छ भन्ने कुराको चाहिँ नै एकदमै लोकलाइज गरेको छ। हुन त अब हामीले अघि जुन धेरै कुराहरू भयो, जुन हाम्रो बायो इन्जिनियरिङ म्यानुअल 90s मा बनेको त्यो पनि इट्स अ भेरी गुड म्यानुअल। बट अब पुस्तान्तरणसँगै टेक्नोलोजी पनि एडभान्समेन्ट भएर गयो भने चाहिँ आई थिङ्क विल गो इन न्यू हाइट। थ्याङ्क यू भेरी मच। वसन्त सर, हाम्रो केही अगाडि कुराकानी पनि भएको थियो, खुसी लाग्यो सरलाई यहाँ पाउनु भएको। अब मैले अरू कमेन्टको लागि पनि प्रतीक्षा गरिरहेको छु। हातै त उठेका छैनन्। केही छ कि सरहरूले भन्न चाहनु भएको?
मलाई चाहिँ हामीलाई अझै धेरै कुराहरू तपाईको सहभागिताको बाट सुन्न इच्छा छ। यदि मिल्छ भने मैले चाहिँ शरद बाबु पगेनी जी पनि हुनुहुन्छ हाम्रो चुरे कार्यक्रमबाट, त्यहाँबाट फरेस्ट्रीको ब्याकग्राउन्ड पनि, फरेस्ट्रीको तर्फबाट पनि त्यो पर्सपेक्टिभहरू आउँछ। हिजो राम्रो प्रस्तुति भएको थियो, उहाँले सहभागिता राम्रो त्यसमा चाहिँ भूमिका खेल्नु भएको छ। शरदजी केही राख्न सकिन्छ कि? यदि अहिले उहाँले सायद अनुपस्थित हुनुभयो होला, म फेरि अब एउटा हात उठेको मैले पाएँ। दीपक गौतमजी, हस् दीपकजी अगाडि बढौँ। सर नमस्कार सर। नमस्ते नमस्ते दीपकजी। सर मलाई चाहिँ एउटा के कुरा यहाँलाई जानकारी गराउन मन लाग्यो भने, म अहिले पछिल्लो समय स्थानीय निकायमा एक दुई ठाउँमा काम गर्नको लागि पनि गएको थिएँ। अनि त्यहाँ कस्तो भने त्यहाँको स्थानीय नेताहरूले चाहिँ बायो इन्जिनियरिङको कुरा गर्ने बित्तिकै उहाँले सिधै नै यो अब हुँदैन भन्ने हिसाबले उहाँले सिधै रिजेक्ट गर्ने जस्तो कुरा गर्नुहुँदो रहेछ अहिले। अनि कस्तो रहेछ भने अरू इन्जिनियरिङ स्ट्रक्चरहरू बनाउँदाखेरि कस्ट चाहिँ एकदमै धेरै हुने, अनि त्यसबाट उहाँले कमिसनहरू पनि आउने हुँदो रहेछ। अनि त्यही पैसाबाट उहाँहरूले अब पोलिटिक्स चाहिँ चल्दो रहेछ उहाँहरूको। अब बायो इन्जिनियरिङ सजेस्ट गर्ने बित्तिकै उहाँहरूको पोलिटिक्समा चाहिँ त्यो जुन फाइनेन्सियल सपोर्ट हुन्थ्यो त्यो चाहिँ उहाँहरूले पाउन सक्नुहुँदो रहेछ। अनि त्यही भएर मैले दुई तिन ठाउँमा मैले उहाँलाई बायो इन्जिनियरिङको यहाँ यस्तो छ, यो ठाउँमा बायो इन्जिनियरिङ गर्नुपर्छ भनेर धेरै सजेस्ट गरेँ, तर उहाँहरूले यो कम पैसा छ, यो हुँदैन, अलि धेरै पैसा आउने, जसरी हुन्छ हामीलाई धेरै पैसा आउने त्यो हिसाबको इस्टिमेट गर्नुपर्ने हुन्छ, सानो इस्टिमेट गरेर चाहिँ यो हामी कसरी चल्ने भन्ने खालको त्यो हिसाबको स्थानीय निकायको हाम्रो नेताहरूको थिङ्किङ अलिकति त्यो हिसाबको हुँदो रहेछ सर। त्यही भएर स्थानीय निकायमा काम गर्न बायो इन्जिनियरिङको अलि उहाँहरूलाई नि स्थानीय नेताहरूलाई पोलिटिसियनहरूलाई अलि राम्रोसँग कन्भिन्स गर्न सकिएन भने यसलाई अझ इम्प्लिमेन्टेसन गर्नको लागि गाह्रो देखियो सर। यो वास्तवमा मैले पछिल्लो समय फिल गरेको कुरा चाहिँ सेयर गरेँ सर। चेतनामूलक कार्यक्रम त उहाँहरूलाई पो पहिला दिनु पर्यो होला। एक्ज्याक्टली सर, उहाँहरूले मैले जस्तै एउटा जिल्ला स्तरको एउटा कुनै एउटा ठुलै अहिले सत्तामै भएकै एउटा पार्टीको जिल्ला अध्यक्षले नै अब तपाईँले यो बायो इन्जिनियरिङ गर्दाखेरि चाहिँ कम पैसा हुन्छ, यसले हुँदैन, त्यहाँ चाहिँ जसरी हुन्छ धेरै पैसा आउने इस्टिमेट गरिदिनुहोस्, अथवा त्योको सोइलको कन्डिसन के छ कसो छ उहाँले त्यो बुझ्दै बुझ्नुहुन्न, यहाँको अवस्था यस्तो छ उस्तो छ भनेर उहाँले भन्न खोजे बुझ्दै बुझ्नुहुन्न। अनि उहाँले चाहिँ सकेसम्म धेरै पैसा हुने खालको बजेटिङ गरिदिनु पर्यो तपाईँहरूले। यहाँ कसरी कि त ढलानै गरिदिनुहोस्, सबै ल्यान्डमै नै ढलान गरिदिनुहोस् भन्ने खालको कुरा गर्नुहुन्छ होइन, अथवा धेरै कसरी धेरै पैसा आउँछ त्यो हिसाबको तपाईँहरूले इस्टिमेट गर्नु पर्यो भन्ने हिसाबको स्थानीय लेभलका हाम्रो नेताहरूको नै त्यो कुराहरू देख्न लाग्यो। अनि हामीहरूले टेक्निसियनहरूले होइन यस्तो हो भनेर कन्भिन्स गर्न पनि धेरै टाइम लाग्ने उहाँहरूलाई, र हामीहरूले लगेको रिपोर्टहरू पनि वास्तवमा मैले अहिले यहाँलाई रोकेँ, तर यस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो कि मैले अब एउटा हाम्रो पुराना पुस्ताका भने तपाईँको भन्दा पुराना पुस्ताका जुन अहिले सहभागी हुनुहुन्छ उहाँहरूलाई सोध्न चाहन्छु कि त्यो बेलामा डोनर ड्रिभन भएको हुनाले बजेटको समस्या नभएर अगाडि बढेको होला होइन, र अहिले त के छ भने धेरै चाहिँ विकेन्द्रीकृत, अब यो सङ्घीयता वर्ग भएपछि अहिले स्थानीय सरकारहरू नेतृत्वको हातमा पैसा छ, अब कसरी जाँदा उपयुक्त होला त? पहिला त चेतनामूलक कार्यक्रमहरू त्यति गर्नै परेन जस्तो भयो, धेरै चाहिँ स्किलहरू मात्रै ट्रेनिङ गरियो होला होइन त? जमुना सर सरहरूको के छ यसबारेमा? यसबारेमा पनि, किनभने मलाई पनि त्यो लाग्यो, पहिला त हामीले चेतनामूलकतिर जानै परेन, पैसा थियो डोनरकोबाट, राजनीतिक नेतृत्वको भरै पर्नु परेन। के छ सर, जमुना सर सुन्नु भएको छ कि अथवा शिव अधिकारीजीले, इन्दुजीले के छ? इन्दु के छ होला? हजुर शिवजी सुनिन्छ? सुनिन्छ। ठिक छ, म यो छोटकरीमा भनौँ होइन, तपाईँलाई थाहा छँदैछ मेरो प्रोग्राम चाहिँ। हजुर यो बजेटको चाहिँ खासै बायो इन्जिनियरिङ प्रोग्राम चाहिँ हुँदैन होइन, किनभने एकदम लो कस्टवाला हो, हाम्रो गभर्मेन्टले पनि मजासँग म्यानेज गर्न सक्छ, त्यो इस्टिमेटमा चाहिँ इन्क्लुड गर्ने हो। र अघि शिवजीले भन्नुभएको थियो यो अर्थ मन्त्रालयबाट, त्यो एकदम फ्याक्ट चाहिँ कुरो हो, तर म्यानेज गर्न चाहिँ सकिँदो रहेछ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, 2 वर्ष अगाडि त्यो बागलुङ डिभिजन, रोडको बागलुङ डिभिजन र पोखरा डिभिजन मिलेर र त्यहाँको सोइल कन्जर्भेसन अफिससँग मिलेर
त्यो लुम्लेमा चाहिँ अहिले ट्रेनिङ सेन्टर गराएको छ त्यो कृषिको उसमा। त्यहाँ चाहिँ उहाँहरूले 5 दिनको चाहिँ ट्रेनिङ गर्नुभयो र हायर चाहिँ हाम्रो साक्यजी नाम लिनुभएको थियो के नरेन्द्र साक्यजी ट्रेनर नै हो उहाँ, त्यो 10 जना ट्रेनर मध्येको। उहाँलाई लिएर गएर मलाई पनि बोलाउनु भएको थियो। 5 दिन रेजिडेन्सियल चाहिँ मजासँग चलाउनु भयो र उहाँले म्यानेज गर्नुभयो कार्यक्रममा राखेर चाहिँ गर्न चाहिँ सकिन्छ यदि, तर त्यसको लागि चाहिँ मोटिभेसन मेन चिज हो। र मोटिभेसनको लागि त्यो ट्रेनिङ जरुरी छ। जस्तो उहाँहरू दुवैजना जापानबाट मास्टर्स गर्नुभएको रहेछ, एकदम हाइली बायोइन्जिनियरिङ भनेपछि हाइली मोटिभेटेड। त्यो बागलुङको त्यो बेलाको हिसाब र उहाँहरूले चाहिँ यस्तो राम्रो ट्रेनिङ सञ्चालन गर्नुभयो। अब त्यस्तो प्रोफेसर उहाँलाई मिलाएर उहाँको टाइम लिने गाह्रो परिरहेको थियो। प्रोफेसर डाक्टर नरेन्द्र साक्यजी गरेर काम गर्नुभयो भने चाहिँ चाह्यो भनेदेखि चाहिँ म्यानेज गर्न सकिन्छ। र बायोइन्जिनियरिङको त मेन समस्या मैले अघि भने भ्यूबाट काटिदिने। जस्तो पहिला हाम्रो रामबाबु पौडेलजी हुनुहुन्थ्यो, म त इएपीमा हेरेँ सबैमा राखेको छ आइटम। पछि भ्यूमा चाहिँ टोटली काटेर गरेपछि अनि हामीले चाहिँ अहिले पनि मैले भने फेरि एडिबीलाई भनेर सपिङ गरायो। 3टा उसमा चाहिँ सपिङ गरेर 2-3 करोडको 2-3 करोडको चाहिँ बायोइन्जिनियरिङ कन्ट्र्याक्टहरू भएको छ। त्यो मेन चिज चाहिँ मोटिभेसनको लागि ट्रेनिङ चाहियो होइन। ट्रेनिङ भएपछि सडक व्यवहारमा पनि थिएन, सडक व्यवहारमा पनि कहाँ यो घाँसपातवालाहरू आयो सिभिल इन्जिनियरिङ छोडेर भन्थ्यो पहिला। पछि जसले ट्रेनिङ लिएपछि हाइली मोटिभेटेड तिनीहरू चाहिँ सबैजना चाहिँ मोटिभेट भएर यति राम्रोसँग काम गरेर फेरि त्यो नर्सरीको र त्यो क्वालिटी असाध्यै राम्रो हो। अरू त्यो भू संरक्षण उसको भन्दा पनि अब इन्जिनियरले गरेको काम त्यो हेर्दैखेरि पनि हेर्न लायक नर्सरीहरू थियो। जस्तो मैले भन्थेँ कति 52 वटा म त्यहाँ काम गर्दाखेरि जियोमा चाहिँ जमुना जीवनदा अगाडि हो म चाहिँ 52 वटा नर्सरी थियो र एउटा भरतपुर डिभिजनको त 4 वटा नर्सरी, एउटा गोजुरीमा, एउटा फिस्लिङमा, एउटा कुरिन्टारमा, एउटा भरतपुर क्याम्पमा। त्यति हाइली मोटिभेटेड भएर चाहिँ काम गरेको थियो। हस् हुन्छ, म यति नै भने शुभजी। हेलो, यसम्म थोरै कुरा राखौँ हजुर शुभजी। ल हस् सर। कृष्णजी हजुर सरी, मैले भर्खरै नरेन्द्र साक्य सरसँग सम्पर्क गरेँ, किनभने उहाँको पनि धेरै नामहरू पनि आइराखेको छ फेरि धेरै। अनि उहाँले अहिले बोल्न खोज्नु भएको छ, 2 मिनट दिउँ कि उहाँलाई है? मैले उहाँलाई फोन गर्दै थिएँ। नरेन्द्र सर। हेलो हजुर, सुनिएको छ सर, अगाडि बढ्नुहोस्। सुनिएको छैन? छ सर। अलिकति मेरो यहाँ नेटको प्रब्लम, म बाहिरतिर परेको हुनाले घरमा होइन, अफिसमा पनि होइन। हजुर। एनिवे सबैलाई नमस्कार। नमस्कार, मैले भर्खर सरकै नाम लिइरहेको थिएँ। ए हजुर सर, इन्दु सर। त्यो बागलुङको ट्रेनिङको डिभिजनबाट गरेको थियो नि सरले गर्नु, त्यो बजेटको प्रब्लम गर्दा। हस् सर, हुन्छ कन्टिन्यू। सबैलाई नमस्कार, सबै साथीहरू यहाँ देखिरहेको छौँ होइन। हिजो पनि म बसेँ, अब जन हलजी यिनीहरूको प्रेजेन्टेसन सुने, शङ्कर राईको मजा लाग्यो। आज अब उहाँ शुभ शर्मा सरले चाहिँ अब फोन गर्दै हुनुहुन्छ। म अलिकति अफिसमा पनि होइन, घरमा पनि होइन, बाहिर परिरहेको हुनाले समाउ नेटमा मैले कनेक्सन गर्न पाएँ। मैले अब आफ्नो ब्रिफली केही चिज यो बायोइन्जिनियरिङ सम्बन्धी भन्नु पर्दाखेरि म फेरि एक्चुअली अब अलिकति ब्रिफली त्यो 90s को जुन चाहिँ 1996 to 99 अथवा 2000 को सम्झना गर्न चाहन्छु। अब दोज आर द गोल्डन डेज नै मान्छौँ होइन। त्यति बेला हामी 90s मा हामीले जुन यो टेक्नोलोजी पहिला नसुनेको चिजलाई बायोइन्जिनियरिङ भनेर यो ट्रेनिङ देखि लिएर अब यो म्यानुअल डेभलप गर्नेदेखि लिएर र त्यसपछि यो थुप्रै पाइलट साइट्सहरूमा पनि काम गर्ने मौका पाएँ। मैले त्यति बेला यति नयाँ र यो असाध्यै नै पपुलर चाहिँ टेक्निकको रूपमा चाहिँ अब साउथ इस्टमा थियो। त्यसकारण त्यो इभन त्यो इन्डियामा अल्मोडामा चाहिँ अब नेपालीहरूमा एक्सपर्टिज छ भनेर त्यो इसिमोडको एउटा कार्यक्रममा म 2-3 महिना एउटा पाइलट साइट डेभलप गर्न पनि गएको छु र त्यहाँको सबै यो विभिन्न प्रोफेसनल इन्जिनियर, जियोलोजिस्ट र अरू सोसियो इकोनोमिक्स र प्लान्ट साइन्टिस्टहरूलाई पनि यो बायोइन्जिनियरिङ टेक्निक्स भनेको के हो त्यसलाई एउटा डेमोन्स्ट्रेटिभ पाइलट साइजको रूपमा इस्टाब्लिस गरेर हामीले चाहिँ त्यहाँको त्यो अल्मोडाको चाहिँ यो जीव पन्त इन्स्टिट्युट अफ हिमालयन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भन्ने इन्स्टिट्युसनका सबै स्टाफलाई ट्रेनिङ दिने मौका पाएको छ। त्यो सबै चिज के हो त, हामीले 90s मा जुन ज्ञान लिएँ र सो मेनी डिपार्टमेन्ट अफ रोड र अरू इन्स्टिट्युसनको इन्जिनियर, ओभरसियर, सुपरभाइजर र इभन डिसिजन मेकिङ डिभिजनल इन्जिनियरलाई जुन ट्रेनिङ दिएर जे अनुभव हामीले चाहिँ ग्यादर
गरेको हो त्यो चिज अब प्र्याक्टिकली पनि हामी थुप्रै ठाउँमा चाहिँ इम्प्लिमेन्ट पनि गरे र त्यति बेला धेरै राम्रो छ र हाम्रो सबैमा चाहिँ इन्थुसियाजम चाहिँ हुन्छ। अब त्यति बेला इन्दु ढकाल सर अब मेन जियो इन्भाइरोमेन्ट युनिटको चिफ पनि हुनुहुन्छ र उहाँको डेडिकेसन र इनिसिएसनले गर्दाखेरि पनि अब धेरै राम्रो इन्भाइरोमेन्टमा सबै सडक विभागको डिभिजनहरू मोर देन 25 डिभिजनहरूमा नर्सरी इस्टाब्लिस गरेर एउटा होड नै आएको थियो र त्यसमा अब दुईटा चिज म देख्छु। त्यति बेला एज ए प्रोजेक्ट सर्टेन सपोर्ट पनि थियो, त्यहाँ प्रोग्राम थियो अनि अब जोन हवलज्यू त्यहाँ चाहिँ स्टेसन फुल टाइम बसेर लामो समयसम्म उहाँले जम्मै यो प्लानिङ र म्यानेज गरिराख्नु भएको थियो। त्यसले गर्दाखेरि एउटा यो भेरी मच राम्रोसँग निटेड किसिमले बायो इन्जिनियरिङको इम्प्लिकेसन र इम्प्लिमेन्टेसन देशभरि फैलिएको थियो। अब अहिले आएर म के भन्न चाहन्छु भन्दाखेरि अब यो सबै इफोर्टबाट अहिले जति डिपार्टमेन्ट अफ रोडमा चाहिँ यो इम्प्लिमेन्टेसन प्रोग्राम्सहरू हुन्छ, त्यहाँ रोड रिहेबिलिटेसनदेखि लिएर न्यू रोड कन्स्ट्रक्सन गर्ने क्रममा बायो इन्जिनियरिङ टेक्निक चाहिँ एउटा म्यान्डेटरी नै हो। मतलब त्यहाँ चाहिँ सर्टेन चाहिँ कम्पोनेन्ट चाहिँ बायो इन्जिनियरिङ हुनैपर्छ भन्ने यो म्यान्डेटरी हिसाबले अहिले टर्म्स अफ रेफरेन्सदेखि लिएर सबैमा चाहिँ उल्लेख भएको पाइन्छ। तर यो एउटा इफोर्ट चाहिँ राम्रै हो, म्यान्डेटरी किसिमको चाहिँ क्लजै छ त्यहाँ बायो इन्जिनियरिङ सम्बन्धी जे जति हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने क्रममा डिपार्टमेन्ट अफ रोड अन्तर्गतको। तर यो म्यान्डेटरी हिसाबले राखे पनि त्यसलाई नेग्लिजेन्स भएको चाहिँ अहिले म देखिरहेको छु र थुप्रै यो रोड प्रोजेक्ट्सहरूमा पनि त्यहाँ चाहिँ थुप्रै म्यान मन्सहरूदेखि लिएर थुप्रै चाहिँ होइन म्यान्डेजहरू बायो इन्जिनियरिङलाई छुट्याएको हुन्छ, बजेट पनि हुन्छ होला। तर त्यसको आई डोन्ट नो देयर आर थुप्रै रिजनहरू छ त्यसको। तर त्यो पर्फेक्टली त्यसलाई चाहिँ जुन हिसाबबाट चाहिँ अब यो लेभलमा म्यान्डेटरी किसिमले टिओआरमा राख्नै पर्ने भन्ने यो प्रोभिजन ल्याएको छ, त्यो चिजलाई चाहिँ साँच्चै चाहिँ डिपार्टमेन्ट अफ रोड थ्रु चाहिँ इम्प्लिमेन्टेसन भएको पाएन। धेरै यो बायो इन्जिनियरिङको इनपुट्सहरूलाई अब जस्ट फर द सेक अफ यो एउटा चाहिँ अलिकति सानो ठाउँमा प्लान्टेसन गर्ने हिसाबले मात्र लिएको छ। फर इक्जाम्पल मैले एउटा चाहिँ मेरो एक्सपिरियन्सले पनि के भन्छ भन्दाखेरि यो मुगलिन नारायणघाटको अहिले जुन कन्स्ट्रक्सन भइरहेको थियो 3-4 वर्षमा, त्यहाँ चाहिँ अब थुप्रै बायो इन्जिनियरिङको कम्पोनेन्ट थियो र त्यति बेला मैले त्यो कन्स्ट्रक्सनको दौरानमा त्यहाँ चाहिँ अब्जर्भ गर्दाखेरि अब बायो इन्जिनियरिङ भनेर कसरी भन्छ, वाल आएको छ, वालको रिटेनिङ वालको पछाडि सर्टेन ग्रास स्पेसिस र बुसेसहरू लगाउनेलाई नै बायो इन्जिनियरिङ भन्ने किसिमबाट चाहिँ इम्प्लिमेन्ट भएको पायो। कुनै एउटा चाहिँ सिरियस सिस्टमको इम्प्लिमेन्टेसन जहाँ चाहिँ त्यहाँ भेरी मच नेसेसरी छ त्यस्ता साइटहरू आइडेन्टिफाई भएर चाहिँ बायो इन्जिनियरिङको इम्प्लिमेन्टेसन भएको मैले देखेन। र यो सबै चाहिँ अब डिपार्टमेन्ट अफ रोडको अहिलेसम्म जति डेभलपमेन्ट वर्क भइरहेछ सबैको हालत चाहिँ त्यो छ। र जुन चाहिँ 90s मा थियो एउटा चाहिँ चिज अहिले यो असाध्यै नै ह्रास भएको अथवा त्यसलाई सिरियसली इम्प्लिमेन्टेसन नभएको चाहिँ पिक्चर चाहिँ अब देखिरहेको छु। त्यसकारण इट इज भेरी मच हाई टाइम अहिले त्यो चिजलाई फेरि ओरिजिनल ट्र्याकमा ल्याउनुको निमित्त वी निड टु डु लट अफ थिङ्स र त्यसका प्रज एन्ड कन्सहरू र केले गर्दाखेरि त्यो ग्याप्स चाहिँ वाइडेन भयो, त्यसलाई कसरी ब्रिजिङ गर्ने भन्ने थट चाहिँ ल्याउन चाहिँ इट्स भेरी हाई टाइम भएको जस्तो लाग्छ। त्यसकारण यो जुन आजको 2 दिनको यो वेबिनारले अब यो डिस्कसन चाहिँ असाध्यै नै फ्रुटफुल होला र निकै राम्रो तरिकाले सबैको ओपिनियनहरू ग्यादर भएको छ र आगामी दिनमा यो बायो इन्जिनियरिङ जति यो गोल्डन एज भन्छु यो 1996 देखि 2000 सम्मको एराको लेभलमा पुग्छ भन्ने मलाई लाग्छ। र मेरो ओपिनियनमा मेरो अलिकति रेकमेन्डेसन यता यो बायो इन्जिनियरिङको हामीले यो 1996 बाट यो जुन एउटा वेब नेपालमा आयो र वेब मात्र होइन नेपाली प्रोफेसनलहरू बायो इन्जिनियरिङको ज्ञान भएकोले एउटा यो रिजनमा लिडरसिपको रोल पनि खेल्ने मौका पायो, किनभने दे आर द भेरी मच के हो त पायोनियर प्रोफेसनलको रूपमा इस्टाब्लिस गरिदियो यो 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 जुन प्रोजेक्ट थियो त्यति बेला जियु अन्तर्गतको प्रोजेक्टको कारणले गर्दाखेरि। र यहाँ थुप्रै मान्छेले डेडिकेटेसन गरेको छ, भेरी इन्थुसियास्टिकली भेरी भित्री मनदेखि नै लागि परेको कारणले गर्दाखेरि यो स्थितिमा आएको। तर अब
अब कुरा के अहिले चाहिँ अनि त्यसपछि यो एकाडेमिक लाइनमा पनि निकै फैल्यो किनभने लिटरेचरहरू एभाइलेबल हुन थाल्यो, म्यानुअल एभाइलेबल हुन थाल्यो र यो हाम्रो इन्जिनियरिङ कोर्सदेखि लिएर थुप्रै इन्भाइरोमेन्टको कोर्सेसमा बायोइन्जिनियरिङ सब्जेक्ट चाहिँ इन्कर्पोरेट गर्ने एउटा फेसन जस्तो आयो। अहिले धेरै जसो इन्जिनियरिङ उसमा चाहिँ अब कोर कोर्समा नभए पनि इलेक्टिभ कोर्सको रूपमा फर लास्ट 15 इयर्स यसलाई इम्प्लिमेन्ट गरिरहेछ। तर यो डिसिमिनेसनको हिसाबले अब नेपालमा चाहिँ अब सबै मान्छेलाई यो बायोइन्जिनियरिङ भनेको के हो भन्ने थाहा भइसकेको अवस्था छ। र द प्रब्लम इज यो टेक्निक्सको भन्दा पनि त्यसको सदुपयोग र त्यसको इम्प्लिमेन्टेसन चाहिँ वाइडली र एप्रोप्रिएटली र भेरी कम्फोर्टेबली भएको पाइँदैन जुनसुकै क्षेत्रमा पनि म भन्छु। यो कस्तोसम्म भयो भने बायोइन्जिनियरिङ गर्नुपर्छ भनेपछि अब सानोतिनो एउटा भेरी मिनिस्क्युल स्केलमा मात्रै इम्प्लिमेन्टेसन भएको कहीँ न कहीँ र यसो हेर्दाखेरि यो सिरियसनेस काम चाहिँ सिरियसली गर्नुपर्ने काम होइन, यसलाई चाहिँ यो देखाउनलाई यति गर्नुपर्छ भन्ने हिसाबमा गएको छ। र जुन बायोइन्जिनियरिङमा जुन अब्जर्भ गर्नुपर्ने चिजहरू मेनली अब यसलाई डिजाइन गरेर इम्प्लिमेन्ट गर्नेसम्म मात्र होइन, त्यसको चाहिँ टेक केयर गर्नेदेखि लिएर मेन्टेनेन्स इस्यु चाहिँ भेरी भाइटल हुने हुनाले फर इक्जाम्पल मैले सम मन्थ्स ब्याक यो हाम्रो यो इस्ट राप्ती वाटर सेडमा चाहिँ एउटा 5-6 वर्ष अवधिको एउटा चाहिँ वाटर सेड कन्जर्भेसन प्रोजेक्ट चाहिँ हालसालै कम्प्लिट गरियो र त्यहाँ चाहिँ थुप्रै यो वाटर सेड कन्जर्भेसन अन्तर्गत यो बायोइन्जिनियरिङ थ्रु चाहिँ यसलाई चाहिँ गर्ने भन्ने कन्सेप्टमा चाहिँ त्यो प्रोजेक्ट चाहिँ अगाडि बढेको हो। तर जति त्यहाँ बायोइन्जिनियरिङ सिस्टम्सहरू इम्प्लिमेन्ट गरियो त्यो सबै चाहिँ अब आई थिङ्क मोर देन 80% चाहिँ त्यो सक्सेसफुल स्टेटमा छैन, किनभने त्यहाँ इम्प्लिमेन्टेसन गरियो र त्यसको जुन बेसिक प्रिन्सिपल हामीले चाहिँ फलो गर्नुपर्ने हो त्यसलाई अब भेरी माइन्युटली मोनिटरिङ गर्नेदेखि लिएर त्यसको केयरिङ अफ दोज प्लान्ट र त्यसमा मेन्टेनेन्सको कमी हो सर, डिजाइनको कमजोरी हो कि मेन्टेनेन्स नभएकोले? मेन्टेनेन्स डिजाइन भन्दा डिजाइन इज एभ्रिबडी नोज, मैले भने नि डिसिमिनेसनमा डिजाइन एभ्रिबडी नोज, किनभने लिटरेचर पनि छ, हाम्रो म्यानुअल पनि बनाइसके, सबैलाई अब यो बायोइन्जिनियरिङ भन्ने चिजहरू सबैको दिमागमा चाहिँ राम्रै छ र दे ह्याभ मतलब तिनीहरूसँग लिटरेचर पनि छ कहाँ रेफर गर्ने र कसरी यो सिस्टमलाई डिजाइन गर्ने भन्ने थाहा छ, तर त्यसलाई सिरियसली इम्प्लिमेन्टेसन गरिएको पाइँदैन। र त्यसपछि त्यसलाई कन्टिन्युटी दिनुको निमित्त चाहिँ वन्स इम्प्लिमेन्टेसन भएपछि ल सिद्धियो, जस्तै सिभिल स्ट्रक्चरमा हुन्छ नि, अब इम्प्लिमेन्टेसन गर्न साथै त्यसले काम गर्न थाल्छ, अब 5-6 वर्ष हामीले त्यसलाई त्यति मेन्टेनेन्समा ध्यान नदिए पनि हुने जुन स्थिति छ, त्यस्तै बायोइन्जिनियरलाई पनि त्यो हिसाबले लिइरहेको छ मान्छेहरूले। त्यसले गर्दाखेरि 2 वर्षपछि तपाईँ गयो भने त्यहाँ केही पनि देखिनुहुन्न। त्यसकारण इट इज जस्ट वेस्ट अफ टाइम र एउटा चाहिँ के हो त वेस्ट अफ मनी जस्तो पनि देखिन थाल्यो यो बायोइन्जिनियरिङको इम्प्लिमेन्टेसनको सन्दर्भमा नेपालमा। त्यस कारण त्यो एउटा कमी कमजोर छ। अब म यहाँ के भन्छु भन्दाखेरि अहिले बायोइन्जिनियरिङ भनेको यस्तो वर्ड भइसक्यो कि अब नेपालमा इभन यो क्लाइमेट चेन्जको रेजिलियन्स प्रोजेक्ट लाइक पिपिसिआर होइन, पाइलट प्रोजेक्ट फर क्लाइमेट रेजिलियन्स भनेर पिपिसिआर 1, 2, 3 हुँदै गयो। 3 भनेको हाम्रो मेनली पाइलट प्रोग्राम फर रेजिलियन्सी क्लाइमेट चेन्जको लागि यो इन्फ्रास्ट्रक्चर सम्बन्धीको लागि, त्यो इन्फ्रास्ट्रक्चरको रेजिलियन्स गर्नुको निमित्त त्यो प्रोजेक्टको आउटकममा जहाँसुकै पनि बायोइन्जिनियरिङ एप्रोचबाट जानुपर्छ भन्ने रेकमेन्डेसन छ। तर यो रेकमेन्डेसनको रूपमा त्यो अब टर्मिनोलोजी बायोइन्जिनियरिङ यति पपुलर भइसक्यो त्यहाँ जहाँ पनि युज भइहाल्छ, तर त्यो इम्प्लिमेन्टेसन कसरी गर्ने, के गर्ने, त्यसको इन्ट्री पोइन्ट कहाँ हो, कहाँ चाहिँ जानुपर्छ, प्लानिङ फेजमा जाने कि डिजाइन फेजमा जाने भन्ने कुराहरू कहीँ त्यस्तो डिटेलमा उल्लेख भएको छ। त्यस कारण अहिलेको ठुलो ग्याप भनेको जसरी यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टमा चाहिँ हामीले सबै कार्यविधिदेखि लिएर एक्ट्सहरू बनायौँ र त्यसको इन्ट्री पोइन्टहरू असाध्यै क्लियरली डिफाइन गरिदियो नि, त्यही अनुसार यो बायोइन्जिनियरिङलाई अहिले अब इम्प्लिमेन्टेसन फेजमा त्यसलाई सक्सेसफुल बनाउनु हो भने त्यो इन्ट्री पोइन्ट चाहिँ असाध्यै पहिला आइडेन्टिफाई गर्नु पर्यो र त्यसलाई डिफाइन गर्नु पर्यो र त्यसलाई यो जसरी इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट आइए गर्नुपर्छ र अरू इम्प्याक्ट एसेसमेन्ट गर्नुपर्छ भन्ने एउटा म्यान्डेटरी किसिमको एउटा पोलिसी थ्रु चाहिँ इम्प्लिमेन्ट गरिएको छ, त्यस्तै रेगुलेसन थ्रु चाहिँ बायोइन्जिनियरिङलाई चाहिँ अकाउन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, अनि मात्रै। धेरै धन्यवाद नरेन सर। सर टाइमको हिसाबले तर धेरै इन्साइटफुल अब्जर्भेसन्स र रेकमेन्डेसन राख्नु भएको छ। थ्याङ्क यू सर।
अहिले हजुर मैले अब 2-3 जना अरू साथीहरूको सहभागीहरूको लिउँ, त्यसपछि हामी समापनतिर लाग्नुपर्छ। यसमा एडिबीबाट आउनुभएका डिबी सिंह सरको लागि चाहिँ मैले केही शब्द राख्नको लागि आग्रह गर्दछु। हस्, धन्यवाद शुभजी। मेरो नाउँ दिपकवाल सिंह, सर्टमा डिबी सिंह भन्छन् साथीहरूले। म एडिबीमा एज अ सिनियर इन्भाइरोमेन्ट अफिसरको हिसाबले नेपाल रिजन मिसनमा स्टेसन छु। यो अन गर्न पाए राम्रो हुन्थ्यो कि डिबी सर। यो चाहिँ नि प्रोग्राम यति इम्पोर्टेन्ट र यो प्रोग्रामको रेलेभेन्स चाहिँ नि मेरो भित्र यति रहेछ कि यो अर्गनाइज हुन लाग्यो भन्ने बित्तिकै मैले कटवाल सरलाई चाहिँ मेल लेखेँ। कटवाल सरले पनि चाहिँ नि इन्भाइट गर्नुभयो। एनिवे दिस 2 days deliberations were very insightful र it's a privilege to hear to both Joan and Jane and all the presenters, very insightful and thoughtful presentations on this very important topic. मेरो विचारमा क्विकली समय नभएको हिसाबले म सिधै हामीले के गर्न सकौँला त भन्ने खाली मेरो सोचाइ मात्रै म यहाँलाई निवेदन गर्छु। प्रोबेबली हामीले बायोइन्जिनियरिङलाई दुईटा पर्सपेक्टिभमा अब हेर्न जरुरी छ होला। यो चिजहरू मभन्दा पूर्व वक्ताहरूले पनि भन्नै सक्नु भएको छ, त्यही पनि म त्यसलाई फेरि एकचोटि चाहिँ नि क्विकली रिपिट गर्छु। एउटा टेक्निकल पक्ष, प्राविधिक पक्ष हामीले हेरिहाल्यौँ, हामीसँग चाहिँ नि कति राम्रो र चाहिँ हायर लेभलको चाहिँ प्राविधिकहरू हुनुहुँदो रहेछ कि अरू कन्ट्रीकोहरूले पनि आएर चाहिँ नि त्यसमा एनबी गर्ने भनेर भनेपछि प्राविधिक पक्षमा हामी कमजोर छैनौँ। गाइडलाइन्स म्यानुअल्सहरू पनि चाहिँ हामीहरूसँग छ। दोस्रो पक्ष भनेर भनेको म्यानेजमेन्ट र प्रोबेबली दिस इज एन एरिया वेयर वी आर हामीले चाहिँ जुन द गोल्डन डेज आर नो मोर देयर भन्ने कुरा चाहिँ हाम्रो साकेत सरले पनि भन्नुभयो। मेबी दिस इज बिकज अफ सम फ्लज अर सम ग्याप्स इन द म्यानेजमेन्ट भनेपछि विगतमा यो चिज यो बायोइन्जिनियरिङको चाहिँ पर्सपेक्टिभ जुन चाहिँ हामीले 90को दशकतिर नै इन्स्टिट्युसनलाइज गरिसकेको थियौँ, त्यो इन्स्टिट्युसनलाइज गरेको चिज चाहिँ किन कन्टिन्यू हुन सकेन त? के यो खालि इन्डिभिजुअल बेसिसमा अथवा चाहिँ नि पिपल सेन्ट्रिक अथवा को हिसाबले मात्रै चल्यो कि? जस्तै हाम्रो इन्दु सर आउनुभयो, इन्दु सरले चाहिँ गर्नुभयो, जमुना सर आउनुभयो, जमुना सरले केही गर्नुभयो, उहाँहरू गएपछि फेरि चाहिँ बायोइन्जिनियरिङ सिद्धियो भनेपछि अब हामी पिपल सेन्ट्रिक हुने कि सिस्टम सेन्ट्रिक हुने भन्दा यो चिजमा चाहिँ अब हामीले चाहिँ सोच्नुपर्ने सायद जरुरी छ होला। यदि बायोइन्जिनियरिङलाई हामीले स्ट्रङली अगाडि बढाउने हो भने अब त्यत्रा डिपार्टमेन्ट अफ रोडले चाहिँ नर्सरीहरू इस्टाब्लिस गरेको थियो, अहिले आएर त्यो नर्सरीहरू कहाँ छ? अब सिद्धियो, अब छैन भनेर भन्दाखेरि डेफिनेटली हाम्रो फ्लज चाहिँ नि हाम्रो सिस्टममै भयो भनेर भनेपछि अब हामीले यसलाई कसरी सिस्टमेटाइज गर्ने र कसरी अगाडि बढ्ने भनेर चाहिँ भन्ने कन्टेक्स्टमा यदि हेर्ने हो भने मैले 3-4वटा बुदाहरू लेखेको छु। एउटा सबभन्दा पहिलो त सरहरूले पनि भनिसक्नुभयो, मधुकर सरले भन्नुभयो, नरेन्द्र सरले भन्नुभयो, सबभन्दा मुख्य कुरा भनेर भनेको इन्स्टिट्युसनलाइजेसन नै हो। त्यो इन्स्टिट्युसनलाइज भित्र एउटा अफिसियल अरेन्जमेन्टको चाहिँ इन्स्टिट्युसनलाइजेसन एउटा भयो भने अर्को चाहिँ पोलिसी र रेगुलेसनले त्यसलाई चाहिँ गाइड गर्नुपर्ने र म्यान्डेटरी बनाउनु पर्ने, त्यो चाहिँ नि अर्को रिक्वायरमेन्ट भयो। सायद हामीले नेपाल रोड स्ट्यान्डर्डभित्र अझ मोर यसरी राख्नु पर्यो कि यो चिज चाहिँ नि म्यान्डेटरी होस्। हुन त त्यसमा साइकलका कुराहरू पनि आउँछन्, अरू चाहिँ नन मोटराइज भेहिकल प्रमोसनका कुराहरू आउँछन्, तर त्यो हुँदैन। रोड साइड प्लान्टेसनकै कुराहरू आउँछन्, तर त्यो डिजाइनमै हुँदैन। किन भन्दाखेरि कस्ट हामीलाई चाहिँ नि गएर हामी हार्डकोर इन्जिनियरिङ अथवा हार्डकोर इन्फ्रास्ट्रक्चरमै हामीलाई इन्भेस्ट गर्न चाहिँ नि जरुरी भइरहेको हुन्छ। त्यसलाई चाहिँ कसैको इन्ट्रेस्टमा नभनौँ, तर जरुरी भइरहेको हुन्छ। त हामीले 1 किलोमिटर त्यो रोड घटाउन सक्यो भने बाँकी रोडलाई चाहिँ हामीले यी मेथडहरूबाट चाहिँ हामीले हाइली सस्टेनेबल चाहिँ नि बनाउन सक्छौँ र इन्भाइरोमेन्ट फ्रेन्डली बनाउन सक्छौँ। त्यसले गर्दाखेरि सायद पोलिसीले यसलाई गभर्न गर्न जरुरी छ होला। र इन्स्टिट्युसनलाइजेसनको चाहिँ हकमा डिओआरमा जेसु भयो, तर जेसु पनि धेरै पातलिसकेको छ। अब त्यस्तै डोलीमा छैन। सायद हामीले एनईएमा, किनभने दिज आर द इन्स्टिट्युसन्स और दिज आर द एजेन्सिज हु आर इम्प्लिमेन्टिङ लार्ज स्केल इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स, र त्यहाँ चाहिँ यो टेक्नोलोजीको चाहिँ डाइरेक्ट रेलेभेन्स चाहिँ यी ठाउँहरूमा छ। लोकल लेभलको चाहिँ बडीहरूमा हाम्रो रामबाबुजीले भनिसक्नुभयो, केही लोकल बडिजहरूमा चाहिँ नि ट्रेनिङ दिने क्रमहरू सुरु पनि भइरहेको छ, तर सँगै अर्को भाइले चाहिँ नि लोकल लेभलमा को चाहिँ इन्ट्रेस्ट कतातिर छ भन्ने कुरा पनि भन्नुभयो। त्यसले गर्दाखेरि यी चिजहरूलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने चिजहरू चाहिँ हामीले सायद सोच्न जरुरी छ। दोस्रो पोइन्टको हिसाबले हेर्दाखेरि हामीले क्यापेसिटी डेभलपमेन्ट नै हो।
हिजोको जेनेरेसन एकदम राम्रोसँग प्रस्तुति भयो। हिजोको जेनेरेसन जो चाहिँ वेल ट्रेन्ड थियो, थ्याङ्क्स टु द ग्रेट इफोर्ट गिभन बाई जन, त्यो अब जेनेरेसन चाहिँ नि अब रिटायर लिने, अब विश्राम लिने बेला भयो भनेपछि त्यसलाई अब अगाडि बढाउनुको लागि के गर्ने त भनेर भन्ने कन्टेक्स्टमा सायद हामीले चाहिँ यो जुन ट्रेनिङ भनेर भन्यो, यो ट्रेनिङ चाहिँ नि नट इट सुड नट बी ट्रेनिङ फर सेक अफ ट्रेनिङ, यसलाई पनि हामीले चाहिँ सस्टेनेबल बनाउन सक्नुपर्छ। र जस्तै भनौँ न, अब युनिभर्सिटीले हामीले चाहिँ अलिकति सहयोग गरेर युनिभर्सिटीले कुनै कोर्सहरू चाहिँ डेभलप गर्न सक्नुहुन्छ कि, जसले गर्दाखेरि यो सेक्टरमा चाहिँ नि साँच्चीकै एक्सपर्टहरू चाहिँ निस्कन चाहिँ सक्नुहोस्। इन्स्टेड अफ प्रोजेक्ट लेभलमा हामीले प्रोजेक्ट टु प्रोजेक्ट चाहिँ ट्रेनिङ दिने भन्दा पनि यसरी ट्रेनिङ दिँदाखेरि यो चाहिँ मोर सस्टेनेबल हुन्छ कि, प्रोजेक्ट टु प्रोजेक्ट ट्रेनिङ पनि आफ्नो ठाउँमा छ तर यो पनि गर्न सकिन्छ कि भन्ने एउटा आइडिया मात्रै मैले फ्लोट गरेको हुँ। तेस्रो बुदामा चाहिँ नि एउटा सायद हामीले जसरी अहिले यो वेबिनारमा विभिन्न पक्षहरू आएर हामीले चाहिँ डिस्कस गऱ्यौँ, यसै गरी चाहिँ एउटा सायद टेक्निकल वर्किङ ग्रुप यदि हामीले रेलेभेन्ट स्टेक होल्डर्सहरू डिसिजन मेकिङ लेभलमा त्यो ग्रुप चाहिँ यदि फर्म गर्न सक्यौँ भने चाहिँ सायद यो विषयलाई चाहिँ हामीले एजेन्डाको रूपमा चाहिँ अगाडि बढाइरहन पनि सक्छौँ, नम्बर 1। नम्बर 2, जुन पाइपलाइनमा आउने प्रोजेक्टहरू छन् तिनीहरूमा हामीले यो चिजलाई चाहिँ इन्टिग्रेट भयो कि भएन भन्ने चिजहरू पनि हामीलाई चाहिँ अलर्ट गरिरहन्छ, त्यो झकझगाइरहन्छ यो चिजले, बोथ गभर्मेन्टले आफूले इन्भेस्ट गर्ने एरियामा पनि र दोस्रो डेभलपमेन्ट पार्टनरले सपोर्ट गर्ने एरियामा पनि सायद हामीले चाहिँ नि यो चिज गर्न सक्छौँ कि। र चौथो मेरो बुदा भनेर भनेको सायद हामीले प्राइभेट सेक्टरलाई पनि चाहिँ मोबिलाइज गर्नुपर्छ कि यो विषयमा। हामीले आफ्नोतिरबाट विभिन्न प्रयासहरू गऱ्यौँ, गभर्मेन्टको तिरबाट प्रयासहरू गऱ्यौँ, त्यसलाई हामीले फेरि रिभाइभ गरौँ, रिभाइटलाइज गरौँ। तर सँगसँगै अब आई गेस दिस इज अल्सो अ टाइम when we should attract private sector investment. अब प्राइभेट सेक्टर इन्भेस्टमेन्ट भनेर बायोइन्जिनियरिङको एरियामा प्राइभेट सेक्टरले चाहिँ नि कसरी के इन्ट्रेस्ट हुन्छ भन्ने चिज चाहिँ नि भोलि अलिकति होमवर्कको विषय होला। तर नर्सरीहरू छन् अथवा कसैले चाहिँ कुनै रोडको चाहिँ उनै लिन सक्नुहुन्छ कि 4 वर्ष 5 वर्ष चाहिँ नि त्यसलाई चाहिँ जुन अपरेसन एन्ड मेन्टेनेन्सको कुरा पनि भयो हाम्रो, त हामीले खालि बायोइन्जिनियरिङ गर्ने मात्रै होइन कि त्यसको मेन्टेनेन्स पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो प्राइभेट सेक्टर भने कम्युनिटी युजर ग्रुप पनि हुनसक्छ, कम्युनिटी फरेस्ट युजर ग्रुप हुनसक्छ, लोकल बडीको चाहिँ भित्रका चाहिँ ग्रुपहरू हुनसक्छन्, जे पनि हुनसक्छ। तर सायद हामीले यो पर्सपेक्टिभलाई पनि चाहिँ हेर्नुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब यो सबै कन्टेक्स्टमा एडिबी, वर्ल्ड ब्याङ्क र अरू जुन हाम्रा चाहिँ डेभलपमेन्ट पार्टनरहरू हुनुहुन्छ, हामीहरू सधैँ तयार छौँ। तर बल इज इन द कोर्ट अफ गभर्मेन्ट। गभर्मेन्टले कुन हिसाबले चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छ, अब हामीले प्रोजेक्टहरू प्रोसेस गर्दाखेरि पनि गभर्मेन्टको सँग डिस्कस गरेर उहाँहरूको चाहिँ नि रिक्वायरमेन्टको आधारले चाहिँ डिजाइन गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो प्रयास चाहिँ बायोइन्जिनियरिङ अथवा इन्भाइरोमेन्टली सस्टेनेबल र क्लाइमेट फ्रेन्डली चाहिँ नि मेजर्सहरूलाई चाहिँ हामीले इन्टिग्रेट गर्ने चाहिँ प्रोजेक्टमा भन्ने चिज त रहन्छ नै। तर एक्चुअल चाहिँ नि उसमा त्यो डिजाइनको लेभलमा नम्बर 1 र दोस्रो चाहिँ गएर चाहिँ इम्प्लिमेन्टेसन। अब आइईले त यो कभर गर्छ, त्यो चाहिँ भने होला हामीले बायोइन्जिनियरिङलाई पनि इन्टिग्रेट गर्नुपर्छ है भनेर। तर आइईए कब बन्छ भन्दाखेरि जब चाहिँ नि हामीले कन्ट्र्याक्ट पनि अवार्ड गरिसकेका हुन्छौँ र काम पनि अगाडि बढिसकेका हुन्छ, बल्ल आइईए अप्रुभ हुने चाहिँ प्रोसेस हुन्छ हाम्रो है। हुन त नियमअनुसार त्यो गर्न पाइँदैन। त्यसले गर्दाखेरि सायद यो एरियामा पनि चाहिँ हामीले हेर्नुपर्छ होला। र इन्स्टिट्युसनली र लिगली गभर्मेन्टले यसलाई चाहिँ इनहेरिट गर्नु पर्यो। एडिबी लगायत अब अहिले म अन बिहाफ अफ एडिबी एटलिस्ट यो फोरममा चाहिँ म एउटा के कमिट गर्छु भनेर भन्दाखेरि यदि मिनिङफुल र हामीले वास्तवमा डोलीसँग डिओआरसँग हाम्रो प्रोजेक्ट डाइरेक्टरेट छ एडिबीको डिओआरको एनइएसँग चाहिँ हामीले एकदमै क्लोज कन्सल्टेसनमा यो सेफगार्ड युनिट इस्टाब्लिस गर्ने र त्यसमा डिफ्रेन्ट चाहिँ नि डेस्कहरू, इन्भाइरोमेन्टको डेस्क, सोसियल डेस्क, जेन्डरको डेस्क सँगसँगै एउटा बायोइन्जिनियरिङ डेस्क पनि हामीले चाहिँ इस्टाब्लिस गर्न सक्छौँ र सब्जेक्ट म्याटर स्पेसलिस्टलाई हामीले त्यहाँनिर राखेर त्यो चिजलाई चाहिँ अगाडि बढाउन सकिन्छ। तर प्रब्लम चाहिँ एउटा के हुन्छ भनेर भन्दाखेरि जसरी हिजो त्यो फेलियर किन भयो त गोल्डन डेज भनेर भन्दाखेरि सायद हामी प्रोजेक्ट बेस्ड रिसोर्सको आधारमा मात्रै बाँचिरहेको थियौँ, त्यसलाई हामीले सस्टेनेबल गर्न सकेनौँ। भनेपछि अब हामीले जे गर्छौँ त्यसलाई चाहिँ एटलिस्ट हामीले सस्टेनेबल बनाउँदै लैजानुपर्छ। र यो विषयमा एडिबीको तिरबाट हामीले टेक्निकल असिस्टेन्सको थ्रु हुन्छ कि अथवा फाइनेन्सियल सपोर्टको थ्रुबाट चाहिँ हुन्छ कि डेफिनेटली विल बी भेरी मच ह्याप्पी टु सपोर्ट इन दिस भेरी इम्पोर्टेन्ट इफोर्ट अफ द गभर्मेन्ट। र हाम्रो स्कट विल्सनबाट
शुभजीले नेपाल गभर्मेन्टसँग मिलेर यो जुन अत्यन्तै रेलेभेन्ट चाहिँ नि प्रोग्राम अर्गनाइज गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु र सँगसँगै हामीलाई पनि पार्टिसिपेट हुने मौका चाहिँ दिनुभएको र इन्भिटेसन पठाइदिनु भएकोमा म यहाँलाई कटवाल सरलाई डिजी साहबलाई लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु सबै पार्टिसिपेन्ट साथीहरूलाई मेरो तिरबाट अभिवादन हस् ओभर टु यु शुभ सर हस् धेरै धेरै धन्यवाद दिपकजी एकदमै सर्कलभित्र बहुत महत्त्वपूर्ण कुरा राख्नु र कमिटमेन्ट पनि जुन दिनुभयो त्यो बहुत महत्त्वपूर्ण छ धेरै धेरै धन्यवाद अब हामी अन्तिममा आएका छौँ त्यो सिलसिलामा मैले दुईजना अब अरू हातहरू उठेको नदेखेर दुईजना साथीहरूलाई म आग्रह गर्छु यहाँ डाक्टर सुमन मानन्दजीले पनि बहुत महत्त्वपूर्ण चाहिँ पोइन्टहरू लेखिराख्नु भएको छ यहाँ च्याटमा र उहाँलाई त्यो आफूले राखेका र विशेष गरी म अङ्ग्रेजीमा एउटा भन्छु Jane has been writing very important comments in the chat box particularly looking at the political economy of bioengineering and also federalization, how local governments can be sort of convinced to put in budget, etc. Very, very important point. If any of us participants can dwell on that, that would be really great. Perhaps Dr. Suman Manandar, you've been writing along those lines. Yeah. Maybe can I request? Here you are, my friend. Thank you so much. Please, floor is yours. Thank you, Subhaji. I was thinking that I would not speak anything today because of my internet interruptions in mid-time, and then I had a very crucial meeting in between that I had to escape from this very precious webinar so far. So when during the discussions, what I have experienced that, still we have political interventions in our states, whether it is in the federal system or in the local government and everywhere, even mayor and the personal assistant of the mayor also used to give the very big problems to us. Recently we have faced one problem. I would like to share very shortly that these politicians need to be well trained. What I have faced the problem is that we have to recruit one DRR specialist who has a very good adopted and then well trained, and now we also need well, from the technical background also at least the bachelor's passed out, and then master's would be very much beneficial. So we recruited one field coordinator in one project in DRR. But later on, mayor and his personal assistant directly intervened and then said that please remove that guy and then recruit others. So then I explained that we need to follow some of the rules and regulations in terms of the qualification and the experiences. But what they said that if you don't recruit this guy, only even a single guy, okay, so that we would not help you, we would not give you any data. Such kind of scenarios appear not only in the DRR section, and then recently I just heard some engineers here explain that, oh, still they require, those things. Okay, they don't work, they just look for the volume of the budget from where they can get some of the benefits in terms of finance, not by transferring the technologies. So these kind of problems are still intervening to us. So this is the thing that I wrote in the chat box in shortly. Thank you. So much. Thank you so much. This is very helpful. We still have a few more minutes, about 4 minutes before I can hand over to Dolly for the closing celebrations and closing speeches. So perhaps anybody, I mean, you've been very, very active in the chat box. Chat box ma मैले धेरै देखेको छु, धेरैले मन्तव्य पनि राख्नु भएको छ. विशेष गरी यहाँ मैले ईश्वर अधिकारीजीको पनि धेरै कमेन्टहरू देखेको छु. साथीहरुको कसैले के भन्न चाहनुहुन्छ भने प्लिज राखिदिनुस् न. एकदमै यो महत्त्वपूर्ण हुन्छ हाम्रो लागि. कुनै संस्थाको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ कि र केही शब्द राख्न सक्नुहुन्छ कि? कृष्णजी तपाईले के देख्नु भएको छ? यहाँ मैले कतिपय नचिनेका मित्रहरू पनि हुन सक्नुहुन्छ, त्यसले केही यसमा अगाडि बढाउन सक्नुहुन्छ केही?
महत्त्वपूर्ण कुराहरू हरिरामजीको पनि वास्तवमा सुन्न मन लाग्थ्यो मलाई त हरिरामजी तपाईँ हुनुहुन्छ केही राख्न मिल्छ होला तपाईको पनि लामो इतिहास छ बायो इन्जिनियरिङमा रामजी हुनुहुन्न अशोक धामीजीले चाहिरहनु भएको छ मलाई दिने कि अवश्य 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 अशोक धामीजी ओभर टु यु परिचय सहित राखौँ है अशोकजी hello am I audible to all सुनिएको छ हजुर सुनिएको छ हजुर okay fine thank you I'm working as a graduate engineer here in RAP and we are like a new generation who has to know more about this bioengineering work and the veteran fellows here seeing you all is really a wonderful time and it's like learning new things and deep knowledge in this bioengineering aspects but what I feel is 2 days, this 2 days of a continual process, continual orientation you have given to us was, it consisted a lot of presentations which was elaborating 20 to 30 years of experience. And that cannot come in us in only 2 days. This should have been a bit long process or a long time training should have been given to us. That is what I feel from my side. So that's all. धेरै धन्यवाद सर इसमा अब maybe I should ask before we close Krishnaji, are you nearly ready? Did you sir yourself to yeah I'm ready Subhaji. Okay, can I just ask to see if I mean if we can just have a word with John. John, are you there? Yeah. Any final word from you? You've been absolutely prominent and very, very important contributor to the symposium. Any final words? Thank you, Shuva. I think I said too much probably, so I won't say any more, but thank you everybody for your discussion and any discussion going forward. I'm happy to participate in. So good luck with the future. Thank you very much. Thank you very much. Jane, I would also like to hear from you. You've been wonderful. Oh, right. Well, I'm just a bystander, but I think there's quite a lot of takeaways for me from this fascinating discussion. And I think there's some horrible examples and John and others are right in saying that we should not stand for that. We should not tolerate it. Yeah, this has to be shown as it's a real kind of crime against the Nepalese environment. That must stop. Yeah, and we know what to do. Yeah, we know what to do. Yeah, if the incentives allow us to do it, but we've got to call out bad practice. The other thing is we need to stop calling bioengineering a cheap solution. It is not cheap. It is the right professional, sustainable solution for our times. Yeah. We need to elevate it from being something cheap to being something highly professional. And just one more thing, I did ask for anybody who could send good examples. And I think it was Santosh who sent me 2 fantastic photographs of some lovely local roads. I think it's probably at a kind of municipality, Palika level, but that was really good. So we need to elevate best practice wherever we can see it and analyze what it was behind that best practice that made it different. Is it the political economy, like our friend was saying, or you know, what is it? But it's certainly something. Training is important, but it's beyond training. Yeah. So elevate the really good practice that we do see and reward people for it. But thank you. It's been an absolutely fascinating 2 days. Good luck to you all. Thank you so much, Jane. Thank you. We know you contributed so much to the growth of bioengineering in Nepal. So before I hand over
to Krishnaji, and let me switch to Nepali now. It's a म चाहिँ अब डोलीलाई हस्तान्तरण गर्न चाहन्छु मुख्य आयोजकको रूपबाट। उहाँले बहुत यो महत्त्वपूर्ण सिम्पोजियममा यसलाई अग्रता लिएर हामीले यो सम्पन्न गर्न सक्यौं। हामीले होस्टेमा हामी स्कट विल्सन नेपालको तर्फबाट होस्टेमा आइसे गरेका हौं। यसमा अगाडि बढाउने जिम्मा डोली, DOR, चुरी प्रोग्राम लगायतका अन्य यस्तै संस्थाहरूलाई नै छ। हामीले राज्यका संस्थाहरूमा धेरै संस्थाहरूबाट धेरै आशा पनि गर्न सकिन्छ। त्यो भन्दै मैले विशेष गरी यहाँले 2 दिनको समय बहुत मूल्यवान समय दिनुभयो र हामीले प्रस्तुत गर्न पायौं। त्यसको लागि स्कट विल्सन नेपालको तर्फबाट पनि हामी विशेष धन्यवाद दिन चाहन्छौं। यति भनेर म चाहिँ डोलीका कृष्णजीलाई अगाडि बढाउनलाई समापनको लागि आग्रह गर्दछु। हस्, धेरै धेरै धन्यवाद र मेरो तर्फबाट नमस्कार पनि। हस् शिवजी, धन्यवाद। म यस कार्यक्रमको आयोजक संस्थाको तर्फबाट सबभन्दा पहिला यो 2 दिने सिम्पोजियम गर्नुपर्छ भनेर कन्सेप्चुअलाइज गरेर हामीले बसेर छलफल गरिसके पछाडि आजको यो समापन समारोहसम्म आइपुग्ने जुन दुःख, मेहनत, प्रयत्न, अब के भनौं, अब यी विशेषणहरू कति लगाउँ, ती सबै लगाएर पनि अलिक कम हुने भएको हुनाले म जे भए पनि स्कट विल्सन को टिम शुभजी र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी यस कार्यक्रममा आफ्नो अमूल्य प्रेजेन्टेसन मार्फत I'd like to appreciate presentation from John Howell with insightful long history, and then the lapses that had been seen at the present moment, and then how we can move ahead with concrete solutions that he has given to us. I would like to appreciate that. Jane Clark is equally appreciable. She has very rightly pointed out specifically 3 points just before me. She said that we should not be unjust to Nepal's environment. So long practiced and long tried activity solution that should be continued. And another very specific thing, she said that bioengineering, it's not cheap. Stop saying cheap. That really, I mean, gave a kick to me, you know. So I'd like to internalize that word and request all not to say bioengineering is cheap. It's appropriate. Let's say it appropriate. त्यसै गरी हाम्रो प्रेजेन्टरहरू डाक्टर रञ्जन खना दाहाल अनि मेघराज धिताल सर, त्यसपछि डाउन टु अर्थ प्रेजेन्टेसन प्रस्तुत गर्नुहुने हाम्रो शङ्करजी लगायत सम्पूर्ण प्रेजेन्टरहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूबाट धेरै राम्रो प्रस्तुतिहरू आएको छ। त्यसैगरी हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूको सुमनजीको, त्यसपछि गएर वर्ल्ड ब्याङ्कबाट एडीबाट जुन किसिमको चाहिँ इनपुटहरू हामीलाई आएको छ र उहाँहरूबाट हामीले जुन किसिमको सपोर्ट पाइरहेछौँ त्यो सपोर्टलाई चाहिँ निरन्तरता दिने जुन बाचा सहित 2-4वटा सुझावहरू हामीलाई प्रस्तुत गर्नुभएको छ त्यो साह्रै स्वागत योग्य छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसैगरी आजको यो हिजो र आजको यो 2 दिने आधा कार्यक्रममा जुन किसिमले उत्साहजनक रूपमा चाहिँ पार्टिसिपेसन भयो यहाँहरूबाट, यो कार्यक्रमको वक्ता अनि त्यसपछि आयोजक
मात्रले पनि यो कार्यक्रम सम्भव हुने थिएन। यहाँहरूको उपस्थिति नभइदिएको भए यो कार्यक्रमलाई हामीले यस रूपमा चाहिँ सफलीभूत पार्न र हामीले विगतमा जुन कार्यक्रमहरू गरिरहेका थियौँ बायो इन्जिनियरिङको विषयमा, नेचर बेस्ड सल्युसनको विषयमा, यो विषयलाई चाहिँ थप उजागर गर्नलाई चाहिँ यहाँहरू अझै पनि अब आफ्नो विभिन्न कारणले चाहिँ रिटायरमेन्ट हुनुभयो होला अथवा विभिन्न कारणले अलि सुस्त भएर बस्नु भएको होला, तर पनि यो इनिसिएटिभलाई चाहिँ फेरि अलिकति जोड बलका साथ अगाडि बढाइदिनु पर्छ भने जुन हौसला प्रदान गरिदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी म हाम्रो नेपाल सरकारको राष्ट्रपति चुरे तराई संरक्षण परियोजनाका प्रेजेन्टरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ यो बायो इन्जिनियरिङको कामलाई प्रस्तुत गरिदिनु भएको छ। हो, हामीले यो बायो इन्जिनियरिङलाई चाहिँ रोड साइडमा मात्रै सीमित गर्यौं। सायद यो रोड साइडलाई मात्रै सीमित गर्नु कति उपयुक्त हो र यो रोड साइड भन्दा पनि बाहिर गएर लगायत रिभर ट्रेनिङ, त्यसपछि गएर फरेस्ट प्रिजर्भेसनमा पनि बायो इन्जिनियरिङलाई हामीले इन्ट्रोड्युस गर्न सक्छौं भन्ने कुराहरू जुन रूपमा आएको छ त्यो साह्रै स्वागतयोग्य छ। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूको सुझाव, राय, सल्लाह, सहयोग, समन्वय हामीलाई खाँचो छ। हामी डोलीको तर्फबाट र सडकमा चाहिँ अलिकति लिड रोल लिएर काम गर्ने सडक विभागलाई हामी संस्थागत हिसाबले र स्थापना भएको हिसाबले हामी हाम्रो दायको रूपमा हेर्छौं। त्यो उसले चाहिँ यसलाई नेतृत्व प्रदान गरिदिएर अगाडि बढ्दियो भने हामी पनि हातेमालो गर्दै अगाडि बढ्ने थियौं। तथापि हामी के यहाँहरूलाई दृढ विश्वास दिलाउन चाहन्छौं भने हामी डोलीले छिटपिट रूपमा भए पनि अझै पनि यो बायो इन्जिनियरिङको एक्टिभिटिजहरूलाई प्रोजेक्ट बेसिसमा होस् हामी गर्दै नै छौं। किनभने अहिले आजको स्थितिसम्म हामी प्रोजेक्ट बेसिसमै अलिकति सीमित भएर बसेका थियौं। सम्भवतः अब हाम्रो कार्यक्षेत्र अलिकति विस्तार भएको छ। त्यो विस्तार भएको हुनाले हामीले अब प्रोजेक्ट बेसिसमा नभइकन प्रोग्रामेटिक अप्रोचमा चाहिँ हामीले निर्माण गर्नुपर्ने जति पनि भौतिक पूर्वाधारहरूको कार्यक्रम छन् ती कार्यक्रमहरूमा बायो इन्जिनियरिङलाई चाहिँ समावेश गर्दै यस प्रयासलाई निरन्तरता दिनेछौँ भन्ने यहाँहरूलाई आग्रह गर्दै यो 2 दिने कार्यक्रममा साह्रै राम्रोसित टाइम दिनुभयो, राम्रोसित सुनिदिनु भयो, सुझावहरू पेश गर्नुभएको छ। ती कार्यप्रति यहाँहरूको लगनप्रति नमन गर्दै यस कार्यक्रमलाई समापन भएको अनुरोध गर्न चाहे। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद कृष्णजी। अब हामी क्लोज चाहिँ मिटिङ यो अलिकति क्लोज गरिहाल्दा रहन्छौँ किनभने रेकर्डिङहरू जुन भएको छ नि त्यसलाई टुङ्ग्याएर मात्र गर्दा रहेछौँ। त्यही भएर अहिले यतिकै राखौँ। अब साथीहरू आफ्नो हिसाबले यसबाट विसर्जन गर्नुहुन्छ। हस् हस् हस्। गरे हुन्छ कृष्णजी। अफ गरेछ नि, गरेछ नि। हैन, रेकर्डिङ चाहिँ अफ गर्दैन न। स्टप यो। अनि उस पनि स्टप गर्दैन, लाइभ पनि। लाइभ